ल okay, today we will start frog को cardiovascular system, okay, or blood vascular system or circulatory system, जेसुकै भन त्यसमा पनि we will study today specific topics like external and internal structure of heart of frog, also if when working mechanism of frog पनि working mechanism of heart of frog पनि we will see ल. So त्यो सुरु गर्नुभन्दा पहिला we will get some background, okay. सर्कुलर सिस्टम कस्तो हुन्छ के हुन्छ. सर्कुलर सिस्टम भनेको त्यही हो, ब्लड हुन्छ नि जुन कनेक्टिभ टिस्युहरू फ्लुइड कनेक्टिभ टिस्यु त्यसलाई पुरै भिस्सरल अर्गनमा सर्कुलेट गर्ने हैन. अनि हाम्रो टिस्युहरूमा अक्सिजन प्रोभाइड गर्ने त्यही त हो सर्कुलर सिस्टम, त्यो पुरै सर्कुलेट गर्ने. अब त्यो सर्कुलेट गर्नलाई हामीले केही पाथवेहरू चाहिन्छ हैन. अब त्यो पाथवेमा भन्दा पनि we will see frogको अनि हाम्रो पनि सर्कुलेटरी सिस्टम इज अफ क्लोज टाइप, ओके. क्लोज टाइप अफ सर्कुलेटरी सिस्टममा हेऱ्यो भने यसमा हुन्छ नि, यो पनि सर्कुलेटरी सिस्टम नै हो. यसमा चाहिँ हार्टले जुन ब्लड पम्प गरेको हुन्छ त्यो चाहिँ एउटा लिमिटेड पाथवेमा हैन, क्लोज नेटवर्क अफ लिमिटेड पाथवे जुन ब्लड भेसल छ त्यसमा मात्र फ्लो गर्छ. त्यो ब्लड भेसलभन्दा बाहिर आउन पाएन, ओके. नत्र भने आयो भने के हुन्छ, इन्टर्नल ब्लिडिङ हुन्छ. सो त्यस्तो एउटा क्लोज एउटा लिमिटेड नेटवर्क अफ ब्लड भेसल्समा मात्र फ्लो हुन्छ ब्लड. सो द्याट टाइप अफ सर्कुलर सिस्टम इज क्लोज्ड. अनि अरू लोवर अर्गनिजममा त्यस्तो ओपन पनि हुन्छ, त्यो ब्लड क्याभिटिज ओपन साइनसेसहरूमा यतिकै फ्लो भइरहन्छ. त्यहाँनिर ब्लड भेसल्स हुन्छ तर ब्लड भेसल्स गएर ओपन भइहाल्छ कि ओपन साइनसेसहरूमा, ओके. अनि फेरि कलेक्ट भएर फेरि त्यसमा नि सर्कुलेसन नै हुन्छ तर ब्लड भेसल्सबाट ब्लड बाहिर आउन मिल्छ कि उनीहरू, यसमा चाहिँ मिल्दैन, ओके, क्लोज सर्कुलर सिस्टममा. अनि त्यसपछि अर्को हेर्छौँ भने यिनीहरूको जुन सर्कुलेसन हुन्छ त्यो इन्कम्प्लिट हुन्छ, इन्कम्प्लिट डबल सर्कुलेसन हुन्छ अथवा मिक्स टाइप अफ सर्कुलेसन हुन्छ. जेनरली एम्फिबियन्स अथवा रेप्टाइल्समा हेऱ्यो भने नि यिनीहरूको जुन लेफ्ट आर्ट्रियम छ त्यहाँ चाहिँ दे विल रिसिभ अक्सिजनेटेड ब्लड. अब कस्तो मोड अफ रेस्पिरेसन छ त्यसमा फरक पर्छ. गिल्स, लङ्स, स्किन जे छ त्यहाँबाट अक्सिजनेटेड ब्लड आउँछ लेफ्ट आर्ट्रियममा. अब यो जुन छ राइट आर्ट्रियम गेट्स डिअक्सिजनेटेड ब्लड फ्रम द अदर पार्ट्स अफ बडी, त्यो टिस्युहरूबाट सबै आउँछ यता राइट आर्ट्रियममा. अनि त्यसपछि दुवै साइमल्टेनियसली कन्ट्याक्ट हुन्छ, ओके. दे विल कन्ट्याक्ट, बोथ आर्ट्रियम विल गेट कन्ट्याक्टेड साइमल्टेनियसली. अनि जुन ब्लड जुन एकुमुलेट भएको छ त्यो आइहाल्छ सँगै भेन्ट्रिकलमा अनि मिक्स भइहाल्छ. अनि मिक्स ब्लड पछि गएर भेन्ट्रिकल कन्ट्याक्ट भएपछि मिक्स ब्लड नै सर्कुलेट हुन्छ. यस्तो टाइप अफ सर्कुलेसनलाई हामीले भनिदिन्छौँ इन्कम्प्लिट डबल सर्कुलेसन अफ ब्लड अथवा अर्को के भन्न पाइन्छ, मिक्स टाइप अफ ब्लड सर्कुलेसन, ओके. अब यति नै थियो ब्याकग्राउन्ड. अब ल लेट्स स्टार्ट. कार्डियोभास्कुलर सिस्टम अफ फ्रग, यसलाई सिबिएस पनि भन्छ, ओके. It is closed type of circulatory system. It consists of heart, okay, the muscular organ, अनि blood, the connective tissue, fluid connective tissue. किनभने यसमा सेलहरू एग्रिगेट भएर एउटा पार्टिकुलर फङ्सन गर्छ कि अर्गन होइन, टिस्यु हो. अब त्यसपछि छ यो ब्लड भेसल्स हुन्छ, त्यो ब्लडलाई के भन्छ पाथवे दिने, प्यासेज दिने. लिम्फहरू हुन्छ, लिम्फ भेसल्स पनि हुन्छ. आई मिन टु से सर्कुलेटरी सिस्टम पढ्नलाई यु सुड स्टडी लिम्फेटिक सिस्टम्स टु, ओके. लिम्फेटिक सिस्टम, लिम्फ यो पनि सर्कुलर सिस्टमकै पार्ट हो, ओके, इम्पोर्टेन्ट पार्ट नै हो. पहिला लेट्स सी ब्लड सर्कुलर सिस्टम. ल ब्लडमा के हुन्छ अब त्यो पढ्नुभन्दा पहिला लेट्स सी वाट इज हार्ट, ओके. द मोस्ट ह्युमन अर्गन होइन, द्याट इट प्रोसेसेस इमोसन प्रोसेसिङ युनिटले. ल छोड, टाइम छैन, वी विल गफ डु लेटर. हार्ट इज अ हलो मस्कुलर पम्पिङ सेन्ट्रल अर्गन अनि मोस्ट भाइटल अर्गन पनि हो. इट इज मेड अप अफ कार्डियक मसल्स. किनभने जुन हाम्रो ब्लड छ नि, ब्लड फ्लुइड कनेक्टिभ टिस्यु त्यसलाई सधैँ मोसनमै राख्नुपर्छ क्या. किनभने मोसनमा राखेन भने एकचोटि मात्र पुऱ्याएर थोरै नभयो, त्यसलाई हाम्रो टिस्युहरूलाई 24/7 अक्सिजन चाहिरहन्छ होइन. सो 24/7 त्यो फ्लुइड कनेक्टिभ टिस्युहरूलाई मोसनमै राख्नुपर्छ होइन, मोसनमै राख्नुपर्छ होइन त्यो ब्लडलाई. अब मोसनमा राख्नलाई
यो कन्स्टेन्ट मोसनमा राख्नलाई एउटा कन्स्टेन्ट फोर्स पनि त दिनुपर्छ। कुनै पनि अब्जेक्टलाई एउटा कन्स्टेन्ट मोसनमा राखिरहेको छ भने त्यसलाई कुनै पनि एउटा कन्स्टेन्ट फोर्स पनि एप्लाई गरेको हुनुपर्छ होइन। फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन, कन्स्टेन्ट फोर्समा कन्स्टेन्ट एक्सेलरेसन 0 त हुन्छ, तर एउटा कन्स्टेन्ट भेलोसिटी एड्याप्ट गर्नलाई एटेन गर्नलाई एउटा कन्स्टेन्ट फोर्स दिइराख्नुपर्छ होइन। सो त्यो कन्स्टेन्ट फोर्स, मस्कुलर फोर्स विल बी जेनेरेटेड बाई हार्ट। त्यो हार्टले आफ्नो भेन्ट्रिकल्सबाट होइन, मस्कुलर भेन्ट्रिकल्सबाट कन्ट्र्याक्ट भएर मस्कुलर फोर्स जेनेरेट गर्छ। अनि त्यो कन्स्टेन्ट फोर्सले के गर्छ, एउटा कन्स्टेन्ट मोसन क्रिएट गर्छ त्यो ब्लडलाई, अनि द्याट ब्लड विल सर्कुलेट थ्रु आउट देयर भिसेरा भिसरल अर्गन जे पनि हो कि टिस्युजहरूसम्म। सो यो हो हार्ट। इट इज हाइली मस्कुलर अनि हलो पनि हुन्छ, भित्र च्याम्बर्सहरू हुन्छ। ओके सरी। अब हार्टको लोकेसन हेऱ्यो भने कहाँ हुन्छ त? हार्ट लाइज इन द एन्टेरियर रिजन अफ बडी क्याभिटी, त्यसमा त बडी क्याभिटी नै हुन्छ, हार्ट ट्रङ्कतिर पनि भन्न पाइन्छ। भेन्ट्रली टु द लिभर अफ द एट द लेभल अफ 4 लिम्स, जुन 4 लिम्स छ नि अगाडिको हात जस्तो त्यहाँतिर हुन्छ, त्यसको लेभलमा हुन्छ कि। अनि जुन लिभर छ त्यसको पनि भेन्ट्रल साइडमा हुन्छ, लिभरभन्दा पनि अगाडितिर हुन्छ कि भेन्ट्रल साइडमा हुन्छ अलिकति। अनि एन्टेरियर रिजनमा त भइहाल्यो ओके। अनि बडी क्याभिटीको पनि भेन्ट्रल साइडमा हुन्छ। दिस इज हार्ट ओके। डाइसेक्ट गर्ने बेला यस्तो हेर्छ। अहिले त केही पनि देखिरहेको छैन किनभने पेरिकार्डियमले घेरेको छ। अब त्यसपछि इट इज प्रोटेक्सन। अब यसमा प्रोटेक्सन त दुईवटा प्रोटेक्सन छ, एउटा स्केलेटल सिस्टमले पनि यसलाई प्रोटेक्ट गर्छ ल। सरी, skeletal system. I mean, what happened? Sorry. अजुन सरी के भयो यार मेरो ल्यारिङ्स। अब प्रोटेक्सन हुन्छ नि, सरी। अब यो हार्ट छ, हार्ट यसलाई प्रोटेक्सन दिन्छ किनभने इट इज मोस्ट इम्पोर्टेन्ट अर्गन होइन। यो भएन भने लाइफ अधुरा छ होइन, लाइफ इज इन्कम्प्लिट। सो यसलाई प्रोटेक्ट गर्नलाई दुईवटा मेकानिजमहरू छ, दुईवटा प्रोटेक्टिभ सिस्टम छ। एउटा चाहिँ हाम्रो होइन फ्रगको त्यो स्केलेटल सिस्टमले नै प्रोटेक्ट गरेको हुन्छ। जस्तो हाम्रो केसमा वी विल सी स्केलेटल सिस्टमको रिब केजहरू दे प्रोटेक्ट आवर हार्ट हो किन, त्यसले लङ्सलाई पनि प्रोटेक्ट गरिन्छ, तर हार्ट पनि हुन्छ नि लङ्सको बिचमै। सो त्यहाँ हार्टलाई पनि प्रोटेक्सन दिन्छ स्केलेटल सिस्टमले। सो यहाँ पनि हुन्छ पेक्टोरल गर्डल हुन्छ ल। यो पेक्टोरल गर्डल हुन्छ स्केलेटल सिस्टमको। पेक्टोरल गर्डलमा डिफ्रेन्ट बोन्सहरू हुन्छ, स्क्यापुला, सुप्रास्क्यापुला, क्लेभिकल, कोराकोइड होइन, यस्तो बोन्सहरूको सेट्सहरू हुन्छ। यो सब एपेन्डिकुलर बोन्सहरू हुन्छ। दे विल प्रोभाइड अलिकति प्रोटेक्सन अनि एक्सटर्नल सक पनि एब्जर्भ गरेर दे विल प्रोभाइड स्केलेटल प्रोटेक्सन टु द हार्ट होइन, बोनवाला एकदम। अनि त्यसपछि अरू पनि हुन्छ स्ट्रेनम, यो सब कार्टिलेजहरू। दे विल मेक पेक्टोरल गर्डल, कलेक्टिभली पेक्टोरल गर्डल भन्छ। दे विल गिभ स्केलेटल प्रोटेक्सन टु द आवर हार्ट, टु द फ्रग हार्ट, आवर हार्ट। अब त्यसपछि यो जुन हेरेको छौँ नि, यो हार्टको माथिपट्टि एउटा लेयर हुन्छ, डबल मेम्ब्रेनस स्याक लाइक स्ट्रक्चर हुन्छ, त्यो हार्टको आफ्नै प्रोटेक्सन पनि हुन्छ ओके। अब त्यो स्केलेटल सिस्टमले प्रोटेक्ट गरेर अब त्यसपछि अझ इफेक्टिभ प्रोटेक्सनको लागि, प्रोटेक्सन भन्दा नि फ्रिक्सनलेस बनाउनको लागि हार्टलाई, हार्ट फोर्स लगाइरहेछ होइन, कन्सटेन्ट फोर्स दिइरहेछ हाम्रो ब्लडलाई। सो त्यसलाई फ्रिक्सनलेस सर्फेस पनि त मेन्टेन गर्नुपर्छ किनभने फ्रिक्सनलेस भएन भने यसको सर्फेसहरू ड्यामेज हुनसक्छ होइन। सो फ्रिक्सनलेस सर्फेसको लागि पनि त्यो पेरिकार्डियम चाहिँ इम्पोर्टेन्ट छ। यसमा पेरिकार्डियम भन्दा पनि लेट्स से यो सपोज हार्ट भयो होइन, कार्डियक मसल्सहरू छ यसमा होइन, यो हार्ट भयो। त हार्टको बाहिरपट्टि हेर्छौँ भने यु विल सी यो डबल मेम्ब्रेनस स्याक लाइक स्ट्रक्चर हो कि। बाहिरकोलाई वी विल से के भन्छ पेराइटल पेरिकार्डियम ओके। अनि भित्रकोलाई वी विल सी इनरमोस्टलाई भिसरल पेरिकार्डियम। अनि त्यसपछि त्यो बिचमा हुन्छ खाली ठाउँ, त्यो खाली ठाउँलाई भन्छौँ पेरिकार्डियल क्याभिटी भनिदिन्छौँ ओके।
पेरिकार्डियल क्याभिटी। अनि यो दुइटै स्ट्रक्चर डबल मेम्ब्रेन स्याकलाई स्ट्रक्चरलाई पेरिकार्डियम भन्छ। अनि त्यो भित्रको जुन खाली ठाउँ छ वी विल कल द्याट वाट वी विल कल पेरिकार्डियल क्याभिटी भनिदिन्छौँ। अनि भित्रको मेम्ब्रेनलाई पेरिकार्डियमको जुन दुईवटा मेम्ब्रेन छ भित्रको मेम्ब्रेनलाई विल कल बेसल पेरिकार्डियम, बाहिरकोलाई पेराइटल पेरिकार्डियम। अनि त्यसपछि जुन पेरिकार्डियल क्याभिटी छ त्यहाँ भेट्नुहुन्छ पेरिकार्डियल फ्लुइड हुन्छ। ओके, अब यही फ्लुइडले सबै रोल प्ले गर्छ। ओके, अब सुरुमा हेरौँ इट वर्क्स एज मेकानिकल सक एब्जर्बर, राइट। अब मेकानिकल सक एब्जर्बर भन्छ भने कसरी, अब जुन फ्रग छ इफ दे आर जम्पिङ इन्टु द वाटर, होइन फिजिक्स पनि रिलेट गरौँ। इफ दे आर जम्पिङ इन्टु द वाटरमा जम्प गर्ने बित्तिकै वाटरले यसको भेन्ट्रल सर्फेसमा के लाउँछ, अपथ्रस्ट लाउँछ एउटा, होइन बोयन्ट फोर्स, बोयन्सी लाउँछ, होइन अरू त सर्फेस टेन्सन पनि हुन्छ त्यो छोड। पहिला त यसले बोयन्ट फोर्स लाउँछ। इफ फ्रगले पानीमा अथवा कतै ल्यान्डमा पनि जम्प गऱ्यो भने भेन्ट्रली इट विल डाई, होइन। त फोर लिम्सले जति रोक्न सक्यो रोक्छ, होइन। यो फोर लिम्सले रोक्न सकेन भने डाइरेक्ट फोर्स कहाँ एब्जर्ब हुन्छ यसको भेन्ट्रल सर्फेसमा। अब त्यो भेन्ट्रल सर्फेसमा हाम्रो हार्ट छ, होइन हार्ट भेन्ट्रल सर्फेसमा छ भनिसकेको छु, भेन्ट्रेटल लिभर एन्टेरियर रिजनमा पनि छ। सो त्यतिखेर इफ बाई चान्स कुनै फोर्सको कुनै कम्पोनेन्टहरू हार्टतिर डिरेक्सन पायो, सो हार्टतिर डिरेक्टेड भयो, होइन। सो त्यतिखेर हार्टको कार्डियक मसललाई एफेक्ट गर्नको लागि पहिला त दे विल ह्याभ टु डिल विथ यो पेक्टोरल गर्डलले पनि केही मात्रामा सक एब्जर्ब गर्छ। इफ गरेन भने त्यसपछि हामीसँग त्यो डबल मेम्ब्रेन स्याकलाइक स्ट्रक्चर छँदैछ। अब यतिखेर भन्छौँ भने यतिखेर सपोज हेर फोर्सको कुनै कम्पोनेन्ट, सपोज यो फोर्सको यो कम्पोनेन्ट छ जसले बोयन्ट फोर्स पनि हुनसक्छ, तर ल्यान्डले पनि आफ्नो नर्मल रियाक्सन दिन सक्छ, होइन नर्मल रियाक्सन फोर्स, किनभने फ्रग जम्प गरिरहेछ के भन्छ ल्यान्डमा, ल्यान्डले पनि त उसलाई फोर्स लाउँछ नि उत्तिकै म्याग्निट्युडको, नर्मल रियाक्सन भन्छ त्यसलाई, होइन। सो त्यो फोर्स इफ त्यसलाई त्यसको फ्रगको भेन्ट्रल सर्फेसमा त्यहाँ हार्ट छ, अब त्यो लाउने बित्तिकै इट हेज टु डिल विथ यो पेरिकार्डियल फ्लुइड। पेरिकार्डियल फ्लुइड हो भने यसले फ्लुइड स्ट्याटिक्सको सबै लहरू त ओबे गर्छ नि, मान्छ। सो इफ सपोज फोर्सको यो कम्पोनेन्ट यता एक्ट गर्यो, होइन फोर्सको यो कम्पोनेन्ट एक्ट गर्यो अनि पर युनिट एरियामा एक्ट गर्यो भने वी विल कल इट प्रेसर, होइन। अनि पर्पेन्डिकुलरी एक्ट गर्यो कि पर्पेन्डिकुलरी अनि पर युनिट एरियामा एक्ट गर्यो त्यो फोर्सको कम्पोनेन्ट, सो वी विल कल प्रेसर। अब त्यो प्रेसर इफ वी आर एप्लाइङ इन्टु द इन्क्लोज, यो पुरै इन्क्लोज हुन्छ चारैतिर, होइन इन्क्लोज छ हेर। अनि फ्लुइड स्ट्याटिकमा एउटा ल छ त्यो पास्कल्स ल भनेर, होइन पास्कल्स लले के भन्छ इन एन इन्क्लोज सिस्टम, होइन इन्क्लोज सिस्टम इफ वी एप्लाई प्रेसर द्याट प्रेसर इज डिरेक्टेड एभ्रिवेयर इन एभ्री डाइरेक्सन इक्वली, होइन एभ्री डाइरेक्सनमा इक्वली ट्रान्समिट भइहाल्छ त्यो प्रेसर, राइट। सो फोर्सको जब पनि यो कम्पोनेन्ट छ सपोज यो 10 म्याग्निट्युडको छ, 10 म्याग्निट्युड 10 म्याग्निट्युड सपोज 10 न्युटनको छ। अब पर युनिट एरिया 1 mm² लगायो भने 10 पास्कल सपोज प्रेसर लगाइरहेछ। अब त्यो 10 पास्कल प्रेसर विल बी ट्रान्समिटेड इक्वल्ली, किनभने यहाँ फ्लुइड छ, फ्लुइड विल ट्रान्समिट द्याट 10 पास्कल प्रेसर इक्वल्ली। सपोज 10 पास्कल 1 पास्कल यता 1 पास्कल यता 1 पास्कल यता, त्यसै गरेर त्यो फोर्सको त्यो प्रेसरको जुन इफेक्टिभ फोर्स थियो नि त्यसलाई ट्रान्समिट गरिदिएर चारैतिर स्प्रेड गरिदिन्छ। अनि हार्टतिर पुग्दा त्यो फोर्स विल बी एकदम मिनिमम के, अनि हार्टलाई केही एफेक्टै पर्दैन। त्यो सब सकहरू जुन हुन्छ नि सक एब्जर्ब गरिदियो यो फ्लुइडले, सो वी क्यान डिल द्याट वे। ओके, सो वी क्यान कल पेरिकार्डियल फ्लुइड वर्क्स एज मेकानिकल सक एब्जर्बर। ओके, सो यो थियो यसरी वी क्यान डिल। अनि त्यसपछि छ किप्स द सर्फेस अफ हार्ट स्मुथ एन्ड फ्रिक्सनलेस। अब फ्लुइड छ त अफकोर्स फ्रिक्सनलेस बनाइहाल्छ हार्टको सर्फेसलाई, किनभने रिदमिक कन्ट्र्याक्सन रिल्याक्सेसन गर्छ भने इट हेज टु ह्याभ अ फ्रिक्सनलेस सर्फेस न, किनभने फ्रिक्सन भयो भने यो हार्टको कार्डियक मसलहरू स्क्रच हुनसक्छ, होइन। सो त्यो पनि मेन्टेन गर्नलाई एउटा फ्रिक्सनलेस सर्फेस मेन्टेन गर्नलाई देयर इज फ्लुइड। अब फ्लुइड पछि इट मेन्टेन्स प्रेसर अराउन्ड द हार्ट, एउटा अप्टिमम प्रेसर पनि इट विल मेन्टेन अराउन्ड द हार्ट, राइट।
र अप्टिमम प्रेसर जति हार्टलाई चाहिन्छ वर्क गर्नलाई त्यो पनि यो फ्लुइडले मेन्टेन गरिराख्छ। सरी। अब त्यसपछि वी विल से यो चाहिँ फर्स्ट के भन्छ हार्ट चाहिँ यसरी हुन्छ होइन, कोनिकल सेपमा हुन्छ अनि माथितिर बेस हुन्छ एन्टेरियर रिजनतिर, तलतिर एपेक्स हुन्छ पोस्टेरियरतिर। यस्तो अर्गनाइजेसनमा हुन्छ। अब इफ वी रिमुभ पेरिकार्डियम, अब यो डबल मेम्ब्रेनस स्याक्लाइटिक स्ट्रक्चरलाई रिमुभ गऱ्यो भने वी विल सी द हार्ट, एक्चुअल हार्ट। ओके, यो जुन पेरिकार्डियमले नै घेरेको छ अहिले, यसलाई हटायो भने वी विल सी हार्ट। सरी, वी विल सी हार्ट। ओके, त्यसपछि वी विल सी हार्ट। हार्ट भने यसको एम्फिबियन हार्ट होइन, एम्फिबियन हार्ट आर 3 च्याम्बर्ड वी नो एक्सेप्ट क्रोकोडाइल होइन, रेप्टाइल्समा पऱ्यो त्यो क्रोकोडाइल। सरी, एम्फिबियन हार्ट्स आर 3 च्याम्बर्ड राइट। त्यो 3 च्याम्बर्डमा वी विल सी 2टा एट्रियम हुन्छ अनि एउटा भेन्ट्रिकल हुन्छ। ओके, यसरी हुन्छ, 2टा एट्रियम एउटा भेन्ट्रिकल। ओके, अब यो 3वटा 3 च्याम्बर त भइसक्यो हार्ट, एम्फिबियन हार्ट होइन फ्रगको। अनि अर्को जुन भइरहेको छ 2टा एडिसनल च्याम्बर पनि हुन्छ। एउटा डोर्सल सर्फेसमा, डोर्सल त्यो 2टा सर्फेस हुन्छ कि यो हार्टको, यसको यो भेन्ट्रल सर्फेस अनि भित्रतिर हुन्छ पछाडितिर डोर्सल सर्फेस। अब त्यो डोर्सल सर्फेसमा यो विल सी साइनस भेनसस हुन्छ एउटा एडिसनल च्याम्बर, यो ओपन हुन्छ राइट एट्रियममा, यो पछि भनौँ न। त्यसपछि भेन्ट्रल सर्फेसमा यु विल फाइन्ड ट्रङ्कस आर्टेरियसस। अब ट्रङ्कस आर्टेरियसस पनि ओपन हुन्छ कता, यो चाहिँ ओपन हुन्छ कता, ओपन हुन्छ अब भन। यो विल ओपन इन्टु द भेन्ट्रिकल, भेन्ट्रिकलमा ओपनिङ भन्दा नि भेन्ट्रिकल गएर ओपन हुन्छ यता। ओके, अब त्यसपछि वी आर सिइङ 2टा एडिसनल च्याम्बर, डोर्सल सर्फेसमा यु विल साइनस भेनसस अनि भेन्ट्रल सर्फेसमा ट्रङ्कस आर्टेरियसस। सो एडिसनल च्याम्बर पनि छ 2टा अनि फ्रग इज अलरेडी 3 च्याम्बर्ड। सो वाइ डोन्ट वी कल द हार्ट अफ फ्रग इज 5 च्याम्बर्ड राइट? किन भनेन त, त्यो पनि क्वेसन आउन सक्छ नि राइट। किनभने फ्रगको हार्ट त अलरेडी 3 च्याम्बर छ, त्यो फन्डामेन्टल च्याम्बर्सहरू हुन्छ 2टा आर्ट्रियम अनि एउटा भेन्ट्रिकल। अब त्यसभन्दा पनि एडिसनल च्याम्बरहरू छ, डोर्सलमा एउटा साइनस भेनसस अनि भेन्ट्रलमा एउटा ट्रङ्कस आर्टेरियसस। अब यस्तो छ अरे, सो वाइ डोन्ट वी कल इट 5 च्याम्बर हार्ट। सो लेट्स नट कल, किनभने जुन एडिसनल च्याम्बर जुन छ नि द्याट इज आउटसाइड द कार्डियक मसल, जुन सेरोसाको लेयर हुन्छ नि हार्टको जुन लेयर हुन्छ त्योभन्दा पनि बाहिरतिर हुन्छ त्यो, यो 2टा लेयर सरी लेयर भन्दा चाहिँ च्याम्बर, साइनस भेनसस अनि ट्रङ्कस आर्टेरियसस। कार्डियक मसल्स त्यसलाई लाइन गरेको हुँदैन क्या, द्याट इज आउटसाइड अफ द हार्टको कार्डियक मसल भन्दा पनि बाहिरतिर त्यो च्याम्बरहरू छ, त्यही भएर वी डोन्ट कन्सिडर इज एज फन्डामेन्टल च्याम्बर। त हार्ट अहिले 5 च्याम्बर हुन्थ्यो। ओके, अब त्यसपछि हार्ट अफ डिफ्रेन्ट भर्टिब्रेट्स हेऱ्यो भने वी क्यान सी पाइसेसमा 2 च्याम्बर हुन्छ, एम्फिबियामा 3 च्याम्बर, वी आर स्टडिङ राइट नाउ। रेप्टाइलमा पनि 3 च्याम्बर नै हुन्छ, तर यहाँ सेप्टम बन्न सुरु भइदिएको हुन्छ अलिकति भेन्ट्रिकलमा, अनि राइट लेफ्ट डिफ्रेन्सिएट भइहाल्छ अलिकति के। त्यसपछि बर्ड्स र म्यामल्समा त वी नो द्याट इज 4 च्याम्बर। त्यसपछि वी विल, ल यति नै हो, वी विल गो टु एक्सटर्नल स्ट्रक्चर अफ द हार्ट अफ फ्रग। अब पहिला डोर्सल भ्यू लिउँ ल। डोर्सल भ्यूमा कस्तो देख्छ, डोर्सल भ्यूमा वी विल सी यो त भयो यसको राइट एट्रियम, यहाँसम्म राइट एट्रियम हो ल, यति राइट एट्रियम, यहाँ छ लेफ्ट एट्रियम, यो चाहिँ एउटा कमन भेन्ट्रिकल। त्यसपछि त्यसको माथिपट्टि कार्डियक मसल सकिसक्यो ल। त्यसपछि माथिपट्टि जुन भेना केबाहरू हुन्छ नि, यसमा क्याबल्सहरू हुन्छ, माथितिर 2टा प्रि क्याबल्स, तलतिर एउटा पोस्ट क्याबल, त्यो आएर युनाइट हुन्छ अनि एउटा एडिसनल कमन ओपनिङ बनाउँछ, कमन च्याम्बर बनाउँछ, द्याट इज कल साइनस भेनसस। ओके, द्याट इज कल साइनस भेनसस। यो प्रि क्याबल्सहरू भइसक्यो अनि यो पोस्ट क्याबल, इट विल मेक अ कमन च्याम्बर द्याट इज साइनस भेनसस। ओके,
यो चाहिँ डोर्सल सर्फेसतिर दे विल मेक प्रिक्याबलबाट ब्लडहरू आयो डिफ्रेन्ट टिस्युहरूबाट पोस्ट क्याबलबाट फ्रम लोवर पार्ट अफ बडीबाट आयो यो अप्पर पार्ट अफ बडीबाट ब्लड ल्यायो अनि कलेक्ट हुन्छ एउटा कमन च्याम्बरमा के दे विल युनाइट तिनटै तिनटै क्याबल्सहरू दे विल युनाइट एन्ड फर्म अ chamber like structure that is sinus venosus in the dorsal surface of the heart of frog. Left atrium त्यसपछि यहाँ pulmonary vein पनि हुन्छ that is all about external structure of heart dorsal surface तिर अब ventral तिर कस्तो हुन्छ ventral पनि यही सर्फेस हो डिसेक्सन गर्ने बित्तिकै जुन सर्फेस हेर्छ द्याट इज भेन्ट्रल सर्फेस सरी अब जुन भेन्ट्रल सर्फेसमा यु विल सी यसमा पनि यु विल सी यो जुन छ यो राइट एट्रियम यति राइट एट्रियम अनि यति चाहिँ हुन्छ लेफ्ट एट्रियम अनि यो कमन भेन्ट्रिकल राइट अनि यो भन्नु विषय यो इन्टर अरिकुलर सल्कस पनि हुन्छ सल्कस किन युज भइरहेछ किनभने बायोलोजीमा जता पनि कुनै एक्सटर्नल डिमार्केसन देख्यो भने नि बाहिरबाट कुनै एक्सटर्नल डिमार्केसन केही कुरालाई सेपरेट गर्ने कुनै एक्सटर्नल कुनै डिमार्केसन देख्यो भने त्यसलाई हामीले सल्कस भनिदिन्छौँ के सल्कस अब यो दुईवटा एट्रियमलाई दुईवटा अरिकल अथवा एट्रियमलाई सेपरेट गरिरहेछ सो द्याट इज एक्सटर्नली गरिरहेछ ओके द्याट इज इन्टर अरिकुलर सल्कस इन्टर अरिकुलर सल्कस ओके अनि भित्रबाट गऱ्यो भने वी विल कल इट सेप्टम त भित्रबाट पार्टिसन बनाउनु पऱ्यो ओके देन वी विल कल सेप्टम बाहिरबाट वी विल कल इन्टर अरिकुलर सल्कस फाइन अब त्यसपछि राइट एट्रियम लेफ्ट एट्रियम भेन्ट्रिकल अनि यहाँ चाहिँ हुन्छ एउटा कोरोनरी सल्कस पनि हुन्छ ओके भेन्ट्रल साइडमा एट्रियम र भेन्ट्रिकललाई छुट्याउने के डिमार्केसन कोरोनरी सल्कस त्यसपछि यहाँ वी विल सी इट इज प्रिक्याबल्स यो प्रिक्याबल्स वी विल सी यता त्यसको भेसल्सहरू विल सी प्रिक्याबलको भेसल्स अनि पोस्ट क्याबल पनि देख्छ यहाँ पोस्ट क्याबल बनाएन पोस्ट क्याबल पनि देख्छ त्यसपछि यो पोस्ट क्याबल पनि देख्छ अनि त्यसपछि यो हार्टले पुरा पल्टाइदिएको छैन पुरा जस्ट पुरै फ्लिप गरिदिएको छ हार्टलाई त्यसपछि वी विल से यो ट्रङ्कस आर्टेरियस यो पनि एउटा एडिसनल च्याम्बर हो यो चाहिँ लेफ्ट भेन्ट्रिकल विल ओपन इन्टु द ट्रङ्कस आर्टेरियस अनि यो चाहिँ माथिपट्टि हुन्छ भेन्ट्रल साइडतिर अनि यो चाहिँ यो तलकोलाई वी विल से पाइलेन्सियम माथिको सिनेन्सियम होइन इन्टरनलमा पढाउँदा ओके त्यसपछि यो ट्रङ्कस आर्टेरियस जुन छ नि माथि गएर बाइफर्केटेड भइहाल्छ होइन अनि दुईवटा आयोटिक ट्रङ्कमा डिभाइड हुन्छ एरोटिक ट्रङ्कमा डिभाइड हुन्छ अनि त्यसपछि इट विल ओपन इन्टु 3 यो आर्चेसहरू एरोटिक आर्चेसहरू होइन दे विल ओपन इन्टु द्याट तर ओपनिङ चाहिँ दुईवटाको मात्र हुन्छ एउटा चाहिँ भित्रबाट ओपनिङ हुन्छ ओके तर तिनवटा एक्सटर्नली वी आर सिइङ एक्सटर्नल स्ट्रक्चर हो लेट्स नट टक अबाउट इन्टरनल सो तिनवटा आर्चेसहरूमा डिभाइड हुन्छ माथि सबसे माथिकोलाई हुन्छ के हुन्छ क्यारोटिड आर्च हुन्छ त्यसपछि बिचकोलाई वी विल से सिस्टेमिक आर्च त्यसपछि लोवर मसलमा हुन्छ पल्मोकुटेनियस आर्च सिस्टेमिक आर्च अनि क्यारोटिड आर्च सो यस्तो हुन्छ फाइन सो यही त हो एक्सटर्नल स्ट्रक्चर यति त हो मात्र डायग्रामहरू सिक्नुपर्छ भयो केही न केही ल एक्सटर्नल स्ट्रक्चर सक्यो लेट्स डु फर्स्ट इन्टर्नल स्ट्रक्चर अफ द हार्ट इन्टर्नल स्ट्रक्चर इज लिटल कम्प्लिकेटेड तर ठिकै छ अब वी विल से इन्टर्नल स्ट्रक्चर अफ हार्ट कहाँबाट सुरु गर्ने लेट्स सुरु कताबाट सुरु यो एट्रियमबाट सुरु गरौँ ल यति चाहिँ भयो यसको राइट एट्रियम यो लेफ्ट एट्रियम अनि यो चाहिँ भेन्ट्रिकल अब जुन यो भेन्ट्रल सर्फेसबाट नै देख्छौँ ल भेन्ट्रल भ्यूबाटै वी विल सी इन्टर्नल ल अब यसलाई टिएस लेम यसको टिएस सेक्सन लेम यो जुन एक्सटर्नल स्ट्रक्चर छ यसलाई माथिबाट स्लाइस गरिदिउँ के यसरी स्लाइस गरिदिउँ यसरी स्लाइस गरिदियो भने माथिको स्ट्रक्चर स्लाइस गरिदियो भने नाइफले गरिदियो स्लाइस पुरा त्यसपछि वी विल सी दिस स्ट्रक्चर होइन इन्टर्नल स्ट्रक्चर ट्रान्सफर सेक्सनमा वी विल सी दिस
अब यसमा हेऱ्यो भने लेफ्ट आर्टियमतिर वी विल सी ओपनिङ अफ पल्मोनरी भेन. ओके, पल्मोनरी भेनहरू जुन लङ्सबाट ब्लड ल्याक हुन्छ नि, यो पल्मोनरी भेन लङ्सबाट यो ब्लड लिएर आउँछ नि, यसरी लिएर आउँछ अनि ओपन भइहाल्छ यतातिर लेफ्ट आर्टियमतिर. ओके, लेफ्ट आर्टियमतिर ओपनिङ अफ पल्मोनरी भेन. अनि यो जुन राइट आर्टियमतिर हुन्छ नि, दे विल ओपनिङ अफ यो साइनस भेनससको ओपनिङ हुन्छ. यो साइनस भेनसस जुन छ नि, यो साइनस भेनसस जुन छ, देयर इज ओपनिङ. ओके, यहाँ ओपनिङ छ उतापट्टि. वी विल सी इन द राइट आर्टियममै उसको ओपनिङ हुन्छ. सपोज ब्लड त कलेक्ट गरेर ल्यायो फ्रम डिफ्रेन्ट टिस्यु होइन, अप्पर पार्ट अफ लोवर पार्ट अफ बडीबाट, अनि यहाँ एकुमुलेट भयो. अब यसलाई के गर्ने त, यतिकै राख्दैन नि, इट विल ड्रेन इन्टु यो राइट आर्टियम. सो यहाँ ओपनिङ हुनु पऱ्यो. त्यो साइनस भेनससको जुन ओपनिङ छ द्याट इट गोज इन्टु राइट आर्टियम होइन. सो यो राइट आर्टियमको ओपनिङ अफ साइनोअरिकुलर एपर्चर, we will call that opening sinoauricular aperture, तर it is opening of sinus venesus. ल त्यसपछि के जाम, त्यसपछि यो जुन सेप्टम we will say, किनभने भित्रबाट दुईवटा आर्ट्रियमलाई सेपरेट गरेर छ होइन, दुईवटा एट्रियालाई सेपरेट गरेर छ केले, एउटा पार्टिसनले. ओके, देन द्याट इज सेप्टम. अनि इन्टर आर्टेरियल सेप्टम पनि भन्न सक्छ, इन्टर अरिकुलर सेप्टम पनि भन्न सकिन्छ. ओके, वी सेड द्याट. अब त्यसपछि ल आर्ट्रियम सक्यो, यति नै थियो. अब आर्ट्रियमबाट आउँ भेन्ट्रिकलमा जाँदाखेरि वी विल से यो दुईवटा सेट अफ भल्भ हुन्छ र, यहाँ एउटा भल्भ हुन्छ, एउटा सेट, यहाँ एउटा सेट अफ भल्भ हुन्छ. अब यो भल्भ्सको थ्रु आउँछ अनि त्यो भल्भ्स चाहिँ गार्डेड हुन्छ विथ कर्डी टेन्डिनी. ओके, कर्डी टेन्डिनीले त्यसलाई गार्ड गरेको हुन्छ, मिन्स एउटा अझै रिजिड सपोर्ट दिन्छ त्यो भल्भलाई. यो कर्डी टेन्डिनी हुन्छ, कर्डी टेन्डिनी. अनि त्यसपछि यहाँ यो जुन आउने जुन ओपनिङ छ, अपर्चर छ, द्याट वी विल कल एट्रियो. दुईवटा एट्रियम आएर छ त, एट्रियो भेन्ट्रिकुलर अपर्चर. अनि त्यसमा भल्भ पनि हुन्छ त, आर्ट्रियो भेन्ट्रिकुलर भल्भ पनि भन्न पाइन्छ दुइटै भल्भलाई कलेक्टिभली. अब त्यसपछि आयो भने वी आर सेइङ यो के हेरेर छ, एट्रियमको जुन वाल छ नि द्याट इज स्मुथ होइन, स्मुथ हुन्छ लगभग. तर भेन्ट्रिकलमा आउने बित्तिकै इट विल गेट रफ हुन्छ, फिङ्गर लाइक एलिभेसन्सहरू निस्केको हुन्छ. ओके, यो एलिभेसन्सलाई के भन्छौँ, कलुम्नी कार्नी भनिदिन्छौँ. है, कलुम्नी कार्नीहरू निस्केको हुन्छ, एलिभेसन्सहरू. ओके, अब यो एलिभेसन्सको दुईवटा कलुम्नी कार्नीको बिचको हेर्छौँ नि, लेट्स इन्टर कलुम्नी कार्नियल स्पेसेस हुन्छ नि, त्यसलाई भन्छौँ फिसर्स भनिदिन्छौँ. ओके, फिसर्स, त्यो स्पेसलाई यो कलुम्नी कार्नियर यो पनि भन्न पाइन्छ. ल, कलुम्नी कार्नी अनि यो दुईवटा कलुम्नी कार्नीको जुन स्पेसेसहरू हुन्छ नि त्यसलाई भन्छौँ फिसर्स, इन्टर कलुम्नी कार्नियल स्पेसेस. यो चाहिँ लुमिना भेन्ट्रिकल भइसक्यो. त्यसपछि भेन्ट्रिकल पनि सक्यो, यति नै थियो. अब जाउँ एडिसनल च्याम्बरमा. माथिको एडिसनल च्याम्बरमा के हुन्छ, ट्रङ्कस आर्टेरियस अलिकति कम्प्लिकेटेड छ. यो साइनस भेनसस केही होइन, यसमा भित्र केही छैन, ब्लड भेसल्सको मात्र युनिफिकेसन हो. दुईवटा भेना केबा अनि तलबाट एउटा भेना केबा, प्रिक्याबल अनि एउटा पोस्ट क्याबल आएर युनाइट मात्र भएको छ. अनि कमन च्याम्बर मात्र बनाउँछ, भित्र केही त्यस्तो खास स्ट्रक्चर हुँदैन. ओके, कमन च्याम्बर लाइक स्ट्रक्चर मात्र हुन्छ. ओके, अनि त्यहाँ चाहिँ ओपनिङ भइहाल्छ राइट आर्टेरियममा, यस्तो मात्र हुन्छ. तर यो जुन छ नि ट्रङ्कस आर्टेरियस, यसलाई काट्यो भने ट्रान्सफर सेक्सन हेऱ्यो भने यो चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ, भल्भ्सहरू हुन्छ, ओपनिङहरू हुन्छ. किनभने यो चाहिँ एरोटाको जस्तो काम गर्छ क्या. ल लेट्स सी, अब भेन्ट्रिकलबाट लेट्स सी ब्लड गयो यता ट्रङ्कस आर्टेरियसमा. ट्रङ्कस आर्टेरियसमा वी विल सी तलतिर ओपनिङ जुन हुन्छ नि, जसको यहाँतिर ओपनिङ थियो एट्रियमको भेन्ट्रिकलतिर, त्यहाँदेखि वी स 2 सेट्स अफ भल्भ थियो होइन, अनि कर्डी टेन्डिनले त्यसलाई गार्ड गरेको थियो. सो यहाँ पनि जब भेन्ट्रिकलबाट ट्रङ्कस आर्टेरियसमा जान्छौँ नि, सो वी विल सी 3 सेमी लुनर भल्भ्स. ओके, त्यसको मस्कुलर फ्ल्याप चाहिँ सेमी लुनर, त्यो मुनको हाफ क्रिस्चियन सेपको हुन्छ कि. ओके, द्याट इज 3 सेमी लुनर भल्भ्सको थ्रु जानुपर्छ होइन ट्रङ्कस आर्टेरियसमा. अब ट्रङ्कस आर्टेरियसमा जान्छ भने वी विल सी द लोवर मस्ट होइन, लोवर मस्ट पोर्सनमा थिक वाल हुन्छ ल, थिक वालको एउटा भेसल जस्तो हुन्छ होइन. जबसम्म बाइफर्केसन भएको छैन त्यहाँसम्म एउटा थिक वाल हुन्छ होइन, थिक वाल
त्यसलाई भन्छौँ हामी पाइलेन्जियम भन्छौँ। थिक वाल्ड स्ट्रक्चरलाई पाइलेन्जियम भन्छौँ। अब त्यो पाइलेन्जियमभित्र के हुन्छ विल सी। पाइलेन्जियमभित्र हुन्छ एउटा स्पाइरल भल्भ द्याट इज एट्याच डोर्सली एन्ड भेन्ट्रली फ्री, ल्याटरली पनि फ्री नै हुन्छ। यताको ल्याटरली एट्याच छ, यहाँ डोर्सली इट इज एट्याच्ड, अनि भेन्ट्रली फ्री अनि ल्याटरली पनि फ्री, द्याट इज स्पाइरल भल्भ हुन्छ एउटा। अनि त्यसपछि स्पाइरल भल्भले चाहिँ इन्कम्प्लिटली त्यो ट्रङ्कस आर्टेरियस जुन छ नि, ट्रङ्कस आर्टेरियसको भन्दा पनि पाइलेन्जियम जुन छ नि, पाइलेन्जियम त्यसलाई दुईवटा पार्टमा इट इज सेपरेटेड, इट हेज सेपरेटेड। सो अर्को यो जुन छ नि लेफ्ट पार्टतिर वी विल सी ट्रङ्कस आर्टेरियसको लेफ्ट पार्टतिर वी विल सी अ ओपनिङ अफ पल्मोकुटिनियस आर्क। ओके, पल्मोकुटिनियस आर्कको वी विल सी ओपनिङ। अब यो ओपनिङ गएर भित्रभित्रै ओपनिङ भएर यतातिर आइहाल्छ यो जुन ओपनिङ छ भित्रभित्रै ब्लड लिएर आइहाल्छ यतातिर, के नाम छ यसको, पल्मोकुटिनियस आर्टरीतिर, आर्कतिर। सो जतातिर पल्मोकुटिनियस आर्क छ नि त्यसलाई हामीले भनिदिन्छौँ त्यो च्याम्बरलाई, यो च्याम्बरलाई वी विल से क्याभम पल्मोकुटिनियम। ओके, क्याभम पल्मोकुटिनियम। स्पाइरल भल्भले दुईवटा पार्टिसन देखायो होइन, इन्कम्प्लिट पार्टिसन, दुईवटा पार्टिसन। जतातिर यो ओपनिङ छ पल्मोकुटिनियस आर्कको वी विल से द्याट क्याभम पल्मोकुटिनियम, यहाँ छ क्याभम पल्मोकुटिनियम। अनि त्यसपछि राइट साइडतिर वी विल से क्याभम एरोटिकम। ओके, क्याभम एरोटिकम, किनभने योबाट नै मेन सिस्टेमिकतिर जान्छ होइन, मेन आर्टरीतिर जान्छ यहीँबाट ब्लड। सो वी विल से क्याभम एरोटिकम, अनि यताको तारिक वी विल से क्याभम पल्मोकुटिनियम। अब यिनीहरूलाई कलेक्टिभली वी क्यान से पाइलेन्जियम। त पाइलेन्जियम चाहिँ यो थिक वाल्ड भेसल जुन छ नि ट्रङ्कस आर्टेरियसको लोवर मोस्ट भेसल, त्यसलाई वी विल से पाइलेन्जियम। ओके, यो पाइलेन्जियमलाई अर्को नाम पनि भन्न पाइन्छ कोनस आर्टेरियस। कोनस कोन सेपको छ कोनस आर्टेरियस भनिदिन्छ। ओके, त्यसपछि माथितिर गयो भने जहाँ माथितिर गएर यो पनि बाइफर्केसन भइहाल्छ होइन, विस इन एक्सटर्नल स्ट्रक्चर, यो गएर बाइफर्केटेड भइरहेछ। अब बाइफर्केटेड हुँदाखेरि वी विल से यो थिन वाल भइहाल्छ होइन, थिन वाल, त्यसलाई नै त्यो यो यति च्याम्बरलाई नै वी विल से सिनान्जियम भनिदिन्छ। ल यति जुन च्याम्बर छ नि वी विल से सिनान्जियम अर बल्बस आर्टेरियस, बल्बस आर्टेरियस पनि भन्न पाइन्छ सिनान्जियमलाई, सिनान्जियम पनि भन्न पाइन्छ। ओके, त्यो थिन वाल च्याम्बर जुन छ जहाँ बाइफर्केसन भएको छ, त्यहाँ दुईवटा भेसल्सहरू आएर एट्याच भएको जस्तो देखिरहेछ, त्यसैलाई हामीले भन्छौँ सिनान्जियम। ओके, अब सिनान्जियमबाट गइहाल्छ, दुईवटा ओपनिङ हुन्छ यिनीहरूको लागि क्यारोटिड अनि सिस्टमिकको लागि। यसको त ओपनिङ यही थियो, यहाँबाट गइसक्यो राइट। अब लेट्स सी वाट इज लाइक क्याभम पाथवे जुन छ नि, क्याभम पाथवे यसको चाहिँ हेरौँ कस्तो छ, किनभने यहाँ लुप छ एउटा के, यो भित्रबाट गइरहेछ यहाँ, तर यहाँ एक्चुअली वी आर सिइङ 3, हामीले के लागिरहेछ यो जुन एरोटिक ट्रङ्क छ नि दुईवटा, यो गयो अनि एउटामा खुल्यो अनि अर्को दुईवटा अनि तिनवटा, सो तिनवटा इन्डिभिजुअल ओपनिङहरू छ अरे। वी आर एक्सटर्नली त त्यही त फिल हुन्छ इल्युजनमा होइन, जे हेर्छ कसरी हेर्छ यहाँ एक्सटर्नली त्यही त फिल भइरहेछ, किन लेख्दैन होइन, तिनवटा। तर यस्तो होइन, यसमा मात्र दुईवटाको ओपनिङ मात्र हुन्छ यो एरोटिक ट्रङ्कबाट। यहाँ सिनान्जियम पछि आउने बित्तिकै यहाँ दुईवटाको मात्र ओपनिङ हुन्छ क्या, एउटा क्यारोटिड आर्कको लागि अनि एउटा सिस्टमिक आर्कको लागि राइट। यो दुईवटा आर्चको लागि मात्र ओपनिङ हुन्छ, यसको त ओपनिङ यहीँ हुन्छ, के भन्छ पाइलेन्जियममै हुन्छ, पाइलेन्जियमको पनि यो क्याभम पल्मोकुटिनियममै हुन्छ, त्यहाँ ओपनिङ त्यहाँबाट जान्छ। अब यो चाहिँ 3Dमा हेऱ्यो भने बुझ्छौँ, 2Dमा लेट्स चाहिँ त पनि कस्तो बुझिरहेछौँ। लेट्स चाहिँ ट्रान्सभर्स सेक्सन अफ क्याभम पाथवे, यो हेर मैले के भनेको थियो, जुन स्पाइरल भल्भ, पहिला स्पाइरल भल्भ कस्तो हुन्छ त्यो बुझ्छ। स्पाइरल भल्भको लागि म एउटा फ्ल्यागको डिफ्रेन्स लिन्छु ल, यो जुन स्पाइरल भल्भ छ एउटा फ्ल्यागको डिफ्रेन्स लिन्छु। अब यो फ्ल्यागमा हेऱ्यो भने फ्ल्यागमा कसरी हेर्छौँ, एउटा सपोज यो स्टिक छ होइन, स्टिकमा फ्ल्यागलाई यसरी गरिदिउँ ल, यसरी गरिदिउँ यसरी, सो यो घाम लाग्नेहरू होइन डाँड भयो। सो वी क्यान से इट इज द डोर्सल पार्ट होइन, डोर्सल पार्ट अफ फ्ल्याग, अनि इट इज भेन्ट्रल पार्ट अफ फ्ल्याग, इट इज ल्याटरल पार्ट अफ फ्ल्याग, ल्याटरल, डोर्सल
and this is ventral. So dorsal पार्टतिर we will say there is attachment, right? फ्ल्याग जुन छ नि फ्ल्याग त्यसको एट्याचमेन्ट कहाँ छ डोर्सली एट्याच छ होइन टु द स्टिक राइट डोर्सली एट्याच छ र भेन्ट्रली फ्री छ अनि अर्को के छ ल्याटरली पनि फ्री छ राइट जस्तै फ्ल्यागमा भन्दा पनि वी क्यान सी कटनहरूमा घरको कटन हुन्छ नि विन्डोहरूमा वी क्यान सी इट इज अल्सो डोर्सली एट्याच भेन्ट्रली फ्री ल्याटरली पनि फ्री सो हावा आउने बित्तिकै माथि जान्छ अनि इट विल गिभ अ ओपनिङ के हावालाई पाथवे दिन्छ सो यसलाई पनि यस्तो हावाले आएर यसलाई के भन्छ फोर्स लाग्यो भने विन्डवाला फोर्स सो यो के हुन्छ उड्न थाल्छ होइन उडेर भने पाथवे दिन्छ नि हावालाई जाने सो यस्तै हुन्छ सेम के छ स्पाइरल बल्ब होइन स्पाइरल सेपकै हुन्छ अनि स्पाइरल बल्ब पनि चाहिँ यो डोर्सली एट्याच हुन्छ यो स्पाइरल बल्ब छ नि स्पाइरल बल्ब जुन छ द्याट इज डोर्सली एट्याच टु द डोर्सल वाल्स अफ ट्रङ्कस आर्टेरियस यो ट्रङ्कस आर्टेरियस जुन छ नि यसको डोर्सल वालतिर एट्याच हुन्छ कि किनभने यो हेर्छौँ भने यो एउटा कोन यस्तो हुन्छ नि यस्तो हुन्छ वी विल सी सिलिन्ड्रिकल हुन्छ यस्तो हुन्छ नि त्यो ट्रङ्कस आर्टेरियस अब यसको पनि वी विल सी यो ट्युबुलर स्ट्रक्चर हुन्छ नि ट्युबुलर स्ट्रक्चर यसरी ट्युबुलर स्ट्रक्चर हुन्छ राइट अब यसको पनि वी विल सी हेर यो डोर्सली एट्याच छ यहाँ डोर्सली इट इज एट्याच्ड टु द वाल्स अफ डोर्सल वाल्स अफ कसको ट्रङ्कस आर्टेरियस अर पाइलेन्जियम भनौँ होइन अनि यो जुन भेन्ट्रल साइडतिर छ नि यो भेन्ट्रल साइडतिर इट इज फ्री इट क्यान मुभ के फ्रिली मुभ हुन्छ जस्तो फ्ल्याग कसरी मुभ हुन्छ यो भेन्ट्रल सर्फेसबाट यसरी वी क्यान इमेजिन ल आई क्यानट एक्सप्लेन एभ्रिथिङ के कुरा इमेजिन पनि गर यो लाइक इट क्यान मुभ न फ्री मुभमेन्ट हुनसक्छ इफ कुनै एक्सटर्नल प्रेसर आयो भने फोर्स आयो भने के भन्छ विन्ड आयो भने सो यसमा पनि इफ ब्लड आयो भने ब्लड क्यान मुभ दिस स्पाइरल बल्ब के यताउता अनि ब्लड क्यान मुभ हियर एन्ड अनि फेरि यता जान दिँदैन होला यता मात्रै जान दिन्छ ल यसरी क्याबम पल्मोकुटेनियममा सो यसरी हुन्छ डोर्सली एट्याच हुन्छ र भेन्ट्रली इट इज फ्री अनि ल्याटरली पनि फ्री हुन्छ यताको ल्याटरल एट्याच हुन्छ सो यताबाट ब्लड आउने बित्तिकै इट विल मेक द्याट स्पाइरल बल्ब टु सिफ्ट दिस वे अनि त्यहाँबाट ब्लड क्याबम एरोटिकमको ब्लड क्याबम पल्मोकुटेनियमसम्म आउन पुग्छ अनि त्यहाँ ओपनिङ छ हेर यहीँ ओपनिङ हुन्छ यो च्याम्बरमा ओपनिङ हुन्छ ओके अनि यहाँ पनि सेप्टम हुन्छ क्या यो जुन छ नि पाइलेन्जियम र सिनेन्जियमलाई सेपरेट गर्ने एउटा प्रिन्सिपल सेप्टम हुन्छ यहाँ ओके यहाँ प्रिन्सिपल सेप्टम हुन्छ दुईवटालाई सेपरेट गर्ने सो त्यो ओपनिङ चाहिँ कतातिर लिमिटेड भयो बााउन्डेड भयो यो क्याबम पल्मोकुटेनियममै बााउन्डेड भयो माथितिर त प्रिन्सिपल सेप्टम छ यतातिर स्पाइरल बल्ब नै छ यतातिर पाइलेन्जियमको वाल नै छ थिक वाल राइट अनि यतातिर क्याबम एरोटिकम त प्रिन्सिपल सेप्टम हुन्छ ओके यतातिर प्रिन्सिपल सेप्टम हुन्छ त्यो प्रिन्सिपल सेप्टमको तल चाहिँ वी विल से के सी क्याबम एरोटिकम सरी क्याबम किन भइरहेको छ पल्मोकुटेनियसको आर्क हुन्छ आर्कको ओपनिङ हुन्छ होइन अनि यो ओपनिङ हुँदै यहाँ लुप हेर ल यो ओपनिङ हुँदै यहाँ भित्रै कसरी यहाँ देखाउनु सकेको छ एनाटोमीमा हेर्नुपर्छ यहाँ जुन सिनेन्जियम छ नि सिनेन्जियमको बेला हेर सिनेन्जियममा आयो भने यहाँ त गइहाल्यो क्यारोटिडमा यो गइहाल्यो यताबाट के भन्छ सिस्टेमिकमा होइन दुईवटा ओपनिङ त छ तर यो जुन ओपनिङ छ नि यो भित्रै आछ क्या डोर्सली आछ डोर्सल साइडमा आछ डोर्सल साइडबाट गएको छ यु क्यान इमेजिन क्या यो 3D स्ट्रक्चरलाई म कसरी हातमा लिएर देखाउँ हामी धेरै पनि लाग्छौँ भिडियो 2Dमा हेरेर यु क्यान इमेजिन ल यो जुन छ नि पल्मोकुटेनियसको ओपनिङ इट इज ओपनिङ दिस वे ल यहाँ छ यो एक्चुअली पल्मोकुटेनियस आर्कको ओपनिङ यो चाहिँ क्यारोटिडको ओपनिङ यो चाहिँ सिस्टेमिकको ओपनिङ सो वी क्यान सी एक्चुअली वी सी 3वटा ओपनिङ छ तर जुन सिनेन्जियमबाट जुन ओपनिङ छ त्यो चाहिँ दुईवटाको लागि मात्र ओपनिङ छ लाइक क्यारोटिड यो चाहिँ सिस्टेमिक अनि जुन यो छ के छ यो क्याबम पल्मोकुटेनियम त्यहाँ ओपनिङ हुन्छ पल्मोकुटेनियस आर्कको
त त्यो आर्कको त डोर्सली भित्रभित्रै गएर वी विल सी यहाँ चाहिँ ल आई होप यु हेभ अन्डरस्टुड। अनि यहाँ जुन छ नि वी क्यान सी डोर्सल एटाच छ, यो जुन डोर्सल साइडमा जुन ओपनिङ छ यसरी भित्रै गएर यहाँ ओपनिङ भइहाल्यो। अनि यो दुइटा छ त भने क्यारोटिड सिस्टमिकको लागि छँदैछ, दुवैतिर त्यस्तै हुन्छ ल। यो जुन कमन ओपनिङ हो, यो कमन ओपनिङ हो, यताको लागि पनि भित्रै गएर यतै आउँछ, दुइटै साइडको लागि एउटा कमन ओपनिङ मात्र हो। ओके, भित्रको लागि यताबाट गइहाल्यो, यताको लागि पनि यहाँ भित्र होला नि उताबाट जाने यता, यताबाट दुइटा पाथवे छँदैछ राइट। अब यही थियो ट्रान्सफर्स सेक्सन। ट्रान्सफर्स सेक्सन यही थियो। यसमा पनि देखिरहेको छैन राम्ररी। अब लेट्स से त्यो कर्डी टेन्डिनी भनेको के हो त्यसको पनि हेरौँ ल। कर्डी टेन्डिनीको के छ खबर? कर्डी टेन्डिनी चाहिँ कस्तो स्ट्रक्चर हो वी विल सी ल टुडे। कर्डी टेन्डिनीमा हेऱ्यो भने मेकानिजम अफ भल्भ पहिला हेरौँ कसरी हुन्छ। मेकानिजम अफ भल्भको मेकानिजम हेर्दाखेरि वी विल सी सपोज एउटा ब्लड भेसल क्यारी गरे ल, कन्सिडर गरेर ब्लड भेसल्स, यो ब्लड भेसल्समा वी विल सी यतातिर ब्लड एकुमुलेट भएको छ सपोज होइन, यतातिर भल्भ भनेको मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चर छ कि यसरी ट्विस्टेड हुन्छ। ओके, द्याट इज मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चर, द्याट इज भल्भ। ओके, अब जुन छ नि ब्लड, अब यो भल्भ कतातिर फर्केटेड छ त्यसमा डिपेन्ड पर्छ यो ब्लडको डिरेक्सन पनि। ओके राइट। अब we will see अरे why are they snoring ल never mind, I'm getting disturbed तर त्यो जुन छ नि के नाम छ यसको ब्लड के छ फ्लुइड हो, फ्लुइड कनेक्टिभ टिस्युजहरू, इट विल एक्जर्ट प्रेसर इन द वाल्स अफ यो भेसल छ भने भेसल, एट्रियम छ भने एट्रियम, जे छ भने त्यसमा चारैतिर इक्वली फोर्स प्रेसर एक्जर्ट गर्छ राइट। सो जब यतातिर एक्जर्ट गर्छ भने दिस इट इज मुभेबल के मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चर हुन्छ, इट इज एट्याच टु द वाल्स अफ यो ब्लड क्यापिलरिज होइन, एट्याच हुन्छ। अब यताबाट फोर्स लाउने बित्तिकै इट क्यान सिफ्ट इज पोजिसन दिस वे होइन, अनि यताबाट इट क्यान लेट द्याट ब्लड टु गो, ब्लडलाई एउटा पाथवे दिइदिन्छ जानलाई। यता पनि फोर्स लाउँछ त यताको फोर्सलाई एब्जर्ब गरिहाल्यो यो के भन्छ यसलाई ब्लड क्यापिलरिज होइन। सो यताबाट फोर्स लगाएर ब्लड त यता आउनु सक्यो, अब यताको ब्लड पनि त चारैतिर प्रेसर लाउँछ, उत्तिकै प्रेसर लाउँछ होइन, यतातिर माथि लायो तल लायो यता पनि लायो। सो यतातिर लाउने बेला इट विल हिन्डर के, यो जुन भल्भ जुन छ नि यो जान्छ अनि यहाँ आएर कन्स्ट्रिक्ट भइहाल्छ होइन, दे विल कन्ट्राडिक्ट इच अदर होइन, किनभने दुवैतिर कन्सटेन्ट फोर्स लाउँछ अनि एउटै फ्लुइड त हो, अनि कन्सटेन्ट प्रेसर लाउँछ अनि त्यो कन्सटेन्ट प्रेसरले साइमल्टेनियसली यो जुन दुइटै भल्भलाई मुभ गराउनु खोज्छ अनि फेरि यस्तै स्ट्रक्चर बनिहाल्छ होइन। अनि इट विल नट लेट द्याट भल्भ इट विल प्रिभेन्ट द ब्याक फ्लो अफ द ब्लड के, ब्लडलाई फेरि यता आएको ब्लडलाई यता आउन दिँदैन राइट। सो यस्तो थियो भल्भ। अब ठिक छ, ब्लड त यो इफ प्रेसर लाग्छ यतातिर धेरै प्रेसर छ भने यतातिर गइसक्यो, यतातिर प्रेसर लाउन पाएन, त वाट इफ दिस च्याम्बर अल्सो कन्ट्र्याक्ट्स, ब्लड भेसल्सकोमा त्यस्तो हुँदैन, युनिडाइरेक्सनलै हुन्छ। सो हेर लाइक आर्टरिजहरूमा त्यसले त भल्भ हुँदैन किनभने ब्लड जुन छ नि त्यो युनिडाइरेक्सनलतिर प्रेसर हुन्छ त्यसको। सो यताको ब्लडले यतातिर प्रेसर एक्जर्ट गर्छ अनि इट टेन्ड्स टु मुभ इन द युनिडाइरेक्सन कि एउटै डाइरेक्सनमा मुभ गर्न खोज्छ। अनि जब भेनहरूमा त्यहाँ चाहिँ ब्लडहरू मुभ हुँदै प्रेसर घट्छ नि, अनि त्यसपछि इट क्यान एक्जर्ट ब्याकवर्ड डाइरेक्सन पनि फोर्स लाउने प्रोभाबिलिटी बढ्छ होइन। सो त्यतिखेर भल्भ छ ब्याक फ्लोलाई प्रिभेन्ट गर्नेलाई। ओके, त्यसपछि हामीले त यो च्याम्बरको केसमा हेरेको छौँ होइन, च्याम्बरको केसमा हेरेको छौँ होइन। च्याम्बरको केसमा वी विल सी कस्तो हुन्छ च्याम्बरको केसमा। ल सपोज यसलाई नै च्याम्बर मानौँ न दुइटा होइन, च्याम्बरको केसमा पनि यहाँ भल्भ छ
राइट. अब यो च्याम्बर सपोज कन्ट्र्याक्ट भयो, कन्ट्र्याक्ट हुने बित्तिकै इट विल एक्जर्ट एभ्रिवेयर इक्वल फोर्स. अब यो ब्लड चाहिँ आउन खोज्छ यता यो च्याम्बरमा होइन, जान दिन्छ भल्भले त के भन्दैन नजा, भल्भ नभए पनि फोर्स लाग्यो भने इट विल गो होइन. यसले मात्र ब्याक फ्लोलाई अपोज गर्छ. आयो भल्भले इट गेभ यो स्पेस रेस्पेक्ट गरेर, सो तिमीले जान दियो यता. यो च्याम्बर कन्ट्र्याक्ट भयो ल, यो कन्ट्र्याक्ट भयो. त वाट इफ अब यो च्याम्बर कन्ट्र्याक्ट हुन्छ, सपोज यो राइट एट्रियम थियो कन्ट्र्याक्ट भयो, ब्लड आयो यता, त यो भेन्ट्रिकल हो सपोज, त भेन्ट्रिकल पनि त कन्ट्र्याक्ट हुनुपर्छ. यो कन्ट्र्याक्ट हुन्छ भने यो त क्लोज स्ट्रक्चर छ, यताको फोर्स त एब्जर्ब भयो वाल्सहरूमा, भेन्ट्रिकल्सको वाल्सहरूमा. त यताको फोर्स चाहिँ के गर्ने, फेरि त भल्भले कन्ट्राडिक्ट गर्छ, जान दिँदैन, ब्याक फ्लोलाई अपोज गर्छ होइन. फेरि एट्रियममा जानलाई ब्याक फ्लोलाई अपोज गर्छ. तर भेन्ट्रिकलको वाल हेऱ्यो भने फ्रम केसमा झन् मस्कुलर देखिरहेको छ हामीले, कति मस्कुलर छ. इट विल एक्जर्ट ट्रिमेन्डस एमाउन्ट अफ प्रेसर के, अनि त्यो ट्रिमेन्डस एमाउन्ट अफ प्रेसर विल बी इनफ टु ब्रेक द्याट बल, टु ब्रेक द्याट बल. त्यो बललाई फेल गर्न सक्छ क्या. सपोज यसलाई इनफ प्रेसर लगाइदियो भने यो बलको यहाँ जुन वालमा एट्याच छ अथवा यो जुन कन्ट्राडिक्ट गरिरहेको छ, इट क्यान ब्रेक. मसल्स त हो, मसलको फ्ल्याप लाइक स्ट्रक्चर त हो. ओके, प्रेसर इफ इनफ भयो भने इट क्यान मेक बल फेलियर रहेछ. ओके, सो यिनीहरूलाई एक्सटर्नल केही सपोर्टिङ स्ट्रक्चर चाहियो. अब इफ यसरी प्रेसर लगाइरहेको छ होइन, सो यसलाई कन्ट्याक्ट गरेर केही हदसम्म कन्ट्याक्ट गर्छ. त्यसपछि प्रेसर इफ यो भेन्ट्रिकलले धेरै नै प्रेसर लगाइदियो भने के हुन्छ, इट विल ब्रेक होइन. ब्रेक भन्दाखेरि भल फेल भइहाल्छ क्या, टु अपोज द ब्याक फ्लो. अनि फेरि भेन्ट्रिकलको ब्लड फेरि कहाँ राइट भनेर एट्रियममा जाने पोसिबिलिटी बढ्छ होइन. सो यतिखेर वाट इफ वी गिभ सपोर्टिङ रोप लाइक स्ट्रक्चर, फाइब्रस लिगामेन्ट दिदियो होइन यसरी. सो अनि यसलाई नै यसकै वाल्समा, यसकै भेन्ट्रिकलकै वालमा लगाइदियो भने इट विल केही हदसम्म त सपोर्ट गर्छ नि. अब यो जति लिगामेन्ट स्ट्रेच हुनसक्छ, जति इलास्टिक हुन्छ, त्यति नै यो बललाई मुभ हुन दिन्छ, राइट. अब हेऱ्यो भने ल, अब त्यही इलास्टिक जुन छ नि फाइब्रस स्ट्रक्चर, द्याट इज कर्डी टेन्डिनिया के. अनि त्यसलाई नै हामीले एउटा मस्कुलर फ्ल्याप त्यसमा हुन्छ कता भल्भको कप्समा, अनि त्यसपछि अर्को जुन मस्कुलर फ्ल्याप त्यसलाई त्यही जुन भेन्ट्रिकलकै वाल्समा एट्याच गराइदिन्छ होइन. सो इट विल के हदसम्म त यसलाई प्रोटेक्ट गर्छ होइन. यस्तो चाहिँ हामीले मेनली हर्टमा हेर्छौँ, किन हर्टमा एकदम प्रेसरले ब्लड पम्प भइरहेको हुन्छ राइट. ब्लड भेसलसम्म त पुग्दा प्रेसर अलिकति कम भइसकेको हुन्छ, ट्राभल गऱ्यो नि. सो त्यतिखेर चाहिँ न्युली पम्प हुन्छ अनि द्याट विल एक्जर्ट मोर एमाउन्ट अफ प्रेसर. सो त्यतिखेर भल फेलियर हुने चान्सेस छ. त्यसैले वी विल सी मोर सपोर्टिङ स्ट्रक्चर. ओके, द्याट इज कर्डी टेन्डिनी. ह्युमनको केसमा पनि हेऱ्यो भने वी विल सी कप्स. वी क्यान सी यो कप्स हुन्छ नि मस्कुलर कप्स. अब यसमा कप्समा वी विल सी इट इज यही त हो मस्कुलर फाइब्रस. फाइब्रस भन्न मस्कुलर त यो फ्ल्याप लाइक स्ट्रक्चर भइसक्यो. अनि त्यसपछि यो जुन फाइब्रस जुन हेरेको छौँ नि, यही त हो कर्डी टेन्डिनी. इट इज एट्याच टु द वाल्स अफ भेन्ट्रिकल. अब ब्लड यताबाट यो जुन भेन्ट्रिकल जुन छ नि, भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि यता यो इफ यो एरोटा हो भने एरोटाबाट जान दिन्छ यसरी, किनभने यताको बल चाहिँ यतातिर फर्केटेड हुन्छ होइन. सो जान दिन्छ. सो यतातिर पनि फोर्स लाउँछ, प्रेसर लाउँछ. सो यतातिरको प्रेसरहरू त वाल्सहरूले एब्जर्भ गरिहाल्छ, त यतातिरको प्रेसरले कि कता पुरा त भल्भले नै एब्जर्भ गर्नुपर्छ. सो भल्भ मसल्स त थिन मसल्स हुन्छ, त त्यसमा लायो भने यो फोर्स त इनफै हुन्छ, किनभने भर्खर पम्प भइरहेछ, पुरै बडीसम्म पुर्याउनु छ. सो एकदम प्रेसर पम्प गर्छ क्या. अनि त्यसपछि त्यो ब्लडलाई पुर्याउनु छ भने फ्लुइड हो जता पनि प्रेसर एक्जर्ट गरिरहन्छ इक्वली इन अल डिरेक्सन. सो यो भललाई सपोर्ट गर्नलाई वी गेभ नेचर गेभ देम यो सपोर्टिङ फाइब्रस स्ट्रक्चर, जुन त्यसकै भेन्ट्रिकल्सको वाल्समा एट्याच भइन्छ होइन. रोप लाइक स्ट्रक्चर इलास्टिक हुन्छ, जसले भल्भलाई केही हदसम्म सपोर्ट गर्छ क्या राइट. फ्रगको केसमा पनि त्यही हो. यो कर्डी टेन्डिनी जुन छ नि त्यही हो.
तर राम्ररी वी डिन्ट सी, किनभने 2D डायग्राममा कार्टुनिस्ट डायग्राममा के नै देखाउँछ र यहाँ वी क्यान सी कडी टेन्डिनीहरू। सो त्यही थियो कडी टेन्डिनी। अब कडी टेन्डिनी सकेर यही थियो कडी टेन्डिनी होइन। अब केही त अरू सब त नर्मलै हो, एट्रियमहरू बुझिएकै छ राइट, अरू सब नर्मलै स्ट्रक्चरहरू छ। यही दुइटा थियो कडी टेन्डिनी नयाँ भन्दा नि के नयाँ, ह्युमन हार्टमा पनि छँदैछ। यो स्पाइरल भाल्भ यसरी एट्याच हुन्छ डोर्सली, त्यो नयाँ थियो। यसको चाहिँ ट्रान्सफर सेक्सन नयाँ थियो, द्याट इज वाट इट इज। अब त्यसपछि वी विल से वर्किङ मेकानिजम अफ हार्ट। ल वर्किङ मेकानिजम पनि सक्दिनँ। वर्किङ मेकानिजम अफ हार्ट सुरु गर्नुभन्दा पहिला जुन हार्ट जुन छ नि द्याट इज अफ 2 टाइप्स। ओके, नर्मल हार्टहरू हुन्छ नि जुन हार्ट द्याट इज अफ 2 टाइप्स। कार्डियक मसल्सहरू हुन्छ द्याट इज अफ 2 टाइप्स। ओके सरी, एउटा हार्ट हुन्छ न्युरोजेनिक, एउटा हार्ट हुन्छ मायोजेनिक। ओके, अब न्युरोजेनिक हार्टमा जुन हार्ट बिट हुन्छ नि यो रिदमिकली कन्ट्र्याक्ट गर्ने जुन टेन्डेन्सिज हुन्छ नि यो जेनेरेट गरेको हुन्छ इलेक्ट्रिकल इम्पल्सहरूले राइट। इलेक्ट्रिकल इम्पल्सहरू हुन्छ, नर्भ इम्पल्सहरू, त्यसले नै यहाँ यो मसलमा भएको जुन कन्ट्रेक्टाइल प्रोटिन हुन्छ नि एक्टिन र मायोसिन त्यसलाई स्टिमुलेट गराउँछ अथवा सिग्नल दिन्छ वा एक्टिभेट गराउँछ क्या, नाउ यु निड टु कन्ट्र्याक्ट। ओके, त्यही जुन नर्भ इम्पल्स हुन्छ नि, नर्भ इम्पल्स इलेक्ट्रिकल इम्पल्स त्यो चाहिँ जेनेरेट कताबाट हुन्छ, त्यसको आधारमा वी हेभ 2 टाइप्स अफ हार्ट, मायोजेनिक एन्ड न्युरोजेनिक हार्ट। न्युरोजेनिकमा हार्ट वी क्यान से न्युरोन्सहरू होइन, सेन्ट्रल नर्भस सिस्टमहरू दे विल जेनेरेट द हार्ट बिट। ओके, अफ द हार्ट। यो जेनरली इन्भर्टिब्रेट्समा हुन्छ, इन्भर्टिब्रेट्सको नर्भस सिस्टमले नै दे विल क्रिएट नर्भ इम्पल्स, अनि त्यो नर्भ इम्पल्स नर्भ फाइबर्सको थ्रु फ्लो हुँदै इट विल गो इभेन्चुअली गो इन्टु द हार्ट, अनि हार्टको कन्ट्रेक्टाइल प्रोटिनहरूलाई एक्टिभेट गराउँछ अनि त्यसपछि कन्ट्र्याक्सन हुन्छ उनीहरूको। ओके, न्युरोजेनिक हार्टमा त्यसरी हो। अनि यो मायोजेनिक जुन छ, मायोजेनिकमा हेऱ्यो भने द हार्ट बिट इज ओरिजिनेटेड फ्रम द स्पेसल मोडिफाइड मस्कुलर टिस्यु। मायोजेनिकको जुन हार्ट हुन्छ नि त्यसमा जुन मसल्सहरू छ नि, यो मसल्सहरू कार्डियक मसल्सहरू जुन छ नि यसमा एउटा स्पेसल मोडिफाइड टिस्युहरू हुन्छ। ओके, स्पेसल मोडिफाइड टिस्यु मात्र हुन्छ हरू होइन, स्पेसल मोडिफाइड टिस्यु हुन्छ, त्यसलाई भन्छौँ नोडल टिस्यु। अब त्यो नोडल टिस्यु हेज टेन्डेन्सी टु प्रोड्युस इलेक्ट्रिकल सिग्नल्स, त्यो नर्भ इम्पल्सहरू इट हेज टेन्डेन्सी टु प्रोड्युस द्याट। ओके, अनि अब यसमा जुन नोडल टिस्यु छ द्याट इज एसए नोड, साइनो आर्ट्रियल नोड होइन, यो चाहिँ जेनरली भर्टिब्रेट्समा हुन्छ। सो यसमा सरप्राइजिङ कुरा के छ भन्दाखेरि जुन नोडल टिस्यु जुन छ नि यो हार्टकै विदिनमा हुन्छ, हार्टको जुन कार्डियक मसल छ नि त्यसमै हुन्छ, त्यसकै वाल्समा हुन्छ राइट एट्रियमतिर। सो सरप्राइजिङ कुरा त्यो भयो, जुन नोडल टिस्यु त्यो पनि कता भयो हाम्रो हार्टको वाल्समा भयो। सो हार्टले आफ्नो हार्ट बिट जुन छ इन्डिपेन्डेन्टली ओके इन्डिपेन्डेन्टली इट क्यान जेनेरेट इट्स हार्ट बिट राइट। हार्ट बिट यसले जेनेरेट गर्छ आफै के, रेगुलेट चाहिँ अभियसली रेगुलेसन अफ हार्ट बिट इज डिपेन्डेन्ट अपन नर्भस सिस्टममा डिपेन्ड गर्छ, तिम्रो स्टेट अफ माइन्ड कस्तो छ, नर्भस के छ, डर लागिरहेछ कस्तो छ, त्यसमा डिपेन्ड पर्छ। त्यो हार्ट बिटको रिदमिक कन्ट्र्याक्सन रिल्याक्सेसन त्यसमा डिपेन्ड पर्छ। तर जुन हार्ट बिट जेनेरेट भएको छ द्याट डजन्ट डिपेन्ड अपन नर्भस सिस्टम अथवा इन्डोक्राइन सिस्टम। जस्तै हर्मोनल चेन्जको कारण पनि हार्ट बिट क्यान रेगुलेट, फास्ट हुनसक्छ कम हुनसक्छ राइट, डिपेन्डिङ अपन हर्मोन कस्तो हर्मोन सेक्रेट भइरहेछ त्यतिखेर इन्डोक्राइन सिस्टमहरू। अनि त्यसपछि नर्भस सिस्टम पऱ्यो, कुन नर्भस स्टेटमा छ, कुन नर्भस सिस्टममा तिम्रो माइन्ड छ, द्याट अल्सो एफेक्ट द रेगुलेसन अफ हार्ट बिट। ल तर जुन हार्ट बिटको जुन इनिसिएसन छ नि, हार्ट बिट सुरु कसरी भयो त्यो इनिसिएसन हार्टले आफै गर्छ, द्याट इज इन्डिपेन्डेन्ट अफ द्याट अफ त्यो नर्भस सिस्टम एन्ड इन्डोक्राइन सिस्टम।
सो जुन भर्टिब्रेटको जुन हार्ट छ नि त्यो भर्टिब्रेटको बडीबाट बाहिर निकाल्न मिल्छ। सपोज भर्टिब्रेटको जुन हार्ट छ त्यसलाई बडीबाट बाहिर निकालिदियो अनि जम्स फ्री इन्भाइरोमेन्टमा राख्यो होइन, अनि बडीको टेम्परेचर पनि नर्मल बडी टेम्परेचर हुन्छ त्यति पनि मेन्टेन गर्यो राइट, अनि प्रोपर न्युट्रिएन्ट ग्रोथमा पनि राख्यो, मिन्स कन्सिस्टेन्ट सप्लाई अफ न्युट्रिएन्ट्स पनि दिइरहेछौँ होइन, अक्सिजनहरू ग्लुकोजहरू दिइरहेछौँ। सो त्यतिखेर जुन हार्ट छ नि द्याट क्यान जेनेरेट इज हार्ट बिट विदिन इट सेल्फ होइन, किनभने जुन एसआई नोड छ हार्टमै छ, हार्टको भित्र नै छ त्यसको राइट एट्रियमतिर। सो इट क्यान जेनेरेट इज इलेक्ट्रिकल इम्पल्स राइट, अनि इट क्यान बिट टु द कन्सिडरेबल टाइमसम्म इट क्यान बिट क्या। सो यसरी हार्टलाई स्टोर पनि गर्न पाइन्छ, लाइक हार्टलाई बडीबाट बाहिर निकालिदियो अनि त्यसलाई के दियो न्युट्रिएन्ट ग्रोथमा राख्यो, अनि अरू के राख्यो नर्मल बडी टेम्परेचर पनि मेन्टेन गर्यो राइट, जम्स फ्री इन्भाइरोमेन्ट पनि राख्यो। सो हार्ट क्यान फङ्सन क्या, हार्ट क्यान हार्ट बिट गर्न सक्छ किनभने एसआई नोड त भित्रै छ, नोडल टिस्युहरू राइट। अब त्यसपछि फ्रगको केसमा हेरौँ ल। अब फ्रगको केसमा जुन एसआई नोड हुन्छ, जुन प्रिक्याबल जुन छ नि यो प्रिक्याबल दुइटा, अनि तर पोस्ट क्याबल आएर युनिफिकेसन भएको हुन्छ एउटा साइनस भेनेससमा। अब त्यो साइनस भेनेसस र राइट एट्रियम जुन छ नि त्यसको जङ्सन पोइन्टमा वी विल सी एसआई नोड, साइनो आर्टेरियल नोड ओके। वी विल सी यो जङ्सन पोइन्ट छ यो साइनस भेनेसस र राइट एट्रियमको जुन जङ्सन पोइन्ट छ वी विल सी देयर एसआई नोड, अनि त्यहाँबाट इट हेज क्यापेबिलिटी नोडल टिस्यु हो, इट हेज क्यापेसिटी टु जेनेरेट इलेक्ट्रिकल नर्भ इम्पल्स द्याट क्यान एक्टिभेट द कन्ट्रेक्टाइल प्रोटिन्स अफ कार्डियक मसल टु डु कन्ट्र्याक्सन ओके। यसरी हार्टबिटको इनिसिएसन पनि हुन्छ। Heartbeat is originated in the form of nerve impulse and nerve impulse is followed by contraction. Nerve impulse अगाडि बढिरहन्छ अनि पछाडिबाट त्यो मसलहरू कन्ट्र्याक्ट भइरहन्छ, इट मिन्स द्याट ओके। अब नर्भ इम्पल्स भनेको के हो भन्छ भने लाइक जस्तै इफ यु आर वाचिङ दिस भिडियो न, इफ यु आर वाचिङ दिस भिडियो सो यताबाट जुन सपोज यो एलसिडी डिस्प्ले हो राइट, के एलइडी हो खै थाहा भएन, लिक्विड क्रिस्टल डिस्प्ले इट हेज क्यापेसिटी टु इमिट लाइट होइन, लाइट इमिट गर्छ आफै। सो यो जुन डिस्प्ले जुन हेरिरहेको छ इट इज इमिटिङ लाइट हो क्या। अब यो लाइट गएर तिम्रो आँखामा परिरहेछ, आँखामा लाइट कन्भर्ट गर्छ कन्भेक्स लेन्स, अनि सपोज तिम्रो आँखा नर्मल छ, म जस्तो मायोपिक छैन है, सो त्यो कन्भेक्स लेन्स विल पर्फेक्टली कन्भर्ट द्याट लाइट रेज इन्टु यो रेटिना होइन। अब त्यो रेटिनामा त्यो इमेज भन्छ, अब त्यो इमेज फोटोरिसेप्टर सेल्सहरू हुन्छ होइन, फोटोप्सिन पिगमेन्टहरू हुन्छ, दे विल कन्भर्ट होइन, त्यो दे विल कन्भर्ट द्याट इमेजलाई केमा कन्भर्ट गरिदिन्छ, नर्भ इम्पल्समा कन्भर्ट गरिदिन्छ क्या। अप्टिक नर्भ्सहरू हुन्छ त्यसपछि त्यो अप्टिक नर्भ्सले के गरिदिन्छ, अप्टिक नर्भ्सले नर्भ इम्पल्समा कन्भर्ट गरिदिन्छ, अनि त्यसरी त्यो मेसेज गएर ब्रेनमा जान्छ अनि वी क्यान सी द्याट इमेज, वी क्यान ह्याभ सेन्सेसन अफ भिजन त्यसरी पायो क्या। नर्भ इम्पल्स द्याट इज एकदम इम्पोर्टेन्ट, ब्रेनले यसकै फर्ममा सबै कुरा के भन्छ रिसिभ गर्छ। सो त्यो इमेजलाई पनि नर्भ इम्पल्सको फर्ममा अप्टिक नर्भ्सहरूले चेन्ज गरिदियो होइन, अनि त्यसपछि त्यो नर्भ इम्पल्स ब्रेनमा जान्छ मेसेज क्यारी गरेर, अनि त्यसपछि वी क्यान ह्याभ सेन्सेसन अफ भिजन। अनि अर्को हेर्छौँ भने सपोज आइएम स्पिकिङ राइट, अब यहाँ माइक छ, माइकमा रेकर्ड भयो, अब त्यो माइक रेकर्ड भइसकेपछि के भयो त्यो सफ्टवेयरमा गयो होइन, यसको हार्डवेयरमा गयो, त्यसपछि स्पिकरबाट इफ यु आर लिसनिङ टु दिस भिडियो, मेरो आवाज यु आर लिसनिङ फ्रम द स्पिकर ल। अब स्पिकरबाट जुन साउन्ड वेभ्सहरू आयो राइट, स्पिकरबाट साउन्ड कसरी निस्किन्छ, अब साउन्ड वेभ्सको थ्रु निस्किन्छ, साउन्ड पनि वेभ्सै हो राइट, मेकानिकल वेभ्स हो कि मिडियम चाहिन्छ, अनि अभियसली हामीसँग एटमोस्फियर त छ, सो त्यो एटमोस्फियरको थ्रु इट इज गोइङ ल, मेकानिकल वेभ्स। अब यो साउन्ड इज विल इभेन्चुअली के मात्रामा साउन्ड विल गो इन्टु द योर इयर क्यानल होइन,
सो इयरबाट जान्छ त तिम्रो मिडल इयरमा यु विल से द टिम्प्यानिक मेम्ब्रेन अथवा इयरड्रम भनौँ बेसिकली ह्युमन केसमा इयरड्रम ल। अब त्यो इयरड्रममा के हुन्छ, त्यो साउन्ड वेभ्सले के गर्छ, भाइब्रेसन क्रिएट गर्छ राइट। त्यो साउन्ड वेभ्स हुन्छ नि, इट विल क्रिएट भाइब्रेसन इन यर इयरड्रम। अब इयरड्रममा के हुन्छ, भाइब्रेसन हुन्छ। अब त्यो भाइब्रेसनलाई सेन्स गर्छ एउटा अर्गन अफ कर्टी हुन्छ, अर्गन अफ कर्टी। अब यो अर्गन अफ कर्टी विल चेन्ज द्याट भाइब्रेसन हुन्छ नि, साउन्डको भाइब्रेसन इन द इयरड्रम। त्यो भाइब्रेसनलाई इट विल चेन्ज इन्टु नर्भ इम्पल्स। अनि त्यो नर्भ इम्पल्स फेरि गइहाल्छ ब्रेनमा, अनि वी क्यान ह्याभ सेन्सेसन अफ हियर अल्सो। हियर सुन्ने पनि सेन्सेसन पाउन सकिन्छ, वी क्यान हियर सेन्सेसन के भनौँ, वी क्यान हियर। सो नर्भ इम्पल्स इज द्याट इम्पोर्टेन्ट। सो यहाँ पनि एसए नोड इज क्यापेबल अफ क्रिएटिङ द्याट नर्भ इम्पल्स ओके। सो इट इज अल्सो कल्ड नेचुरल पेसमेकर अफ हार्ट ओके। अनि यसले नर्भ इम्पल्स क्रिएट गर्यो, नर्भ इम्पल्स इलेक्ट्रिकल नर्भ इम्पल्स गएर यताको मसल्सहरू जुन छ नि त्यसलाई एक्टिभेट गराउँछ त्यो कन्ट्रेक्टाइल प्रोटिनले, अनि त्यसपछि कन्ट्र्याक्ट हुन्छ। नर्भ इम्पल्स इज फलोड बाई कन्ट्र्याक्सन राइट। अब यो जुन छ यो एसए नोड छ, सपोज के भन्यो त्यो जुन नर्भ इम्पल्स जानलाई वी विल ह्याभ स्पेसिफिक नर्भ फाइबर्सहरू चाहियो, स्पाइनल कर्ड चाहियो होइन, के त पाथवे चाहियो नि, ब्लडलाई मुभ गराउने फ्लो गराउने प्यासेज चाहियो त्यो ब्लड भेसल्स। सो नर्भलाई पनि त्यो फ्लो गराउने नर्भ प्लेक्सस नर्भ नेटहरू चाहियो राइट। सो एसए नोडले पनि त के गरिरहेछ, नर्भ इम्पल्स बनाइरहेछ राइट। तर कसरी जान्छ, भेन्ट्रिकलसम्म कसरी जान्छ, राइट एट्रियमबाट लेफ्ट एट्रियमसम्म कसरी जान्छ होइन, जानलाई त के त पाथवे चाहिन्छ। तर ह्युमनको केसमा हेऱ्यो भने यो एसए नोड छ नि, एसए नोड हुन्छ, त्यसपछि यहाँ एभी नोड पनि हुन्छ राइट, आर्टेरियल भेन्ट्रिकुलर नोड हुन्छ कि, एभी नोड पनि हुन्छ। अनि एभी नोड यहाँ चाहिँ के हुन्छ त्यो बन्डल अफ इन्टरनोडल त्यो टिस्युहरू हुन्छ द्याट क्यारिज द यो नर्भ इम्पल्स टु एभी नोड, अनि एभी नोडबाट भेन्ट्रिकल्सतिर त्यो हुन्छ पर्किन्जी फाइबर्सहरू हुन्छ, पर्किन्जी फाइबर्सहरू हुन्छ। त्यो फाइबर्सले क्यारी गर्छ फर इफेक्टिभ कन्डक्सन अफ त्यो नर्भ इम्पल्सहरू। नर्भ इम्पल्सलाई पनि कन्डक्सन गर्नु पऱ्यो नि, बुझेन। वी आर सिइङ हामीले के कम्पेरिटिभ फिजियोलोजी अफ कार्डियाक कन्डक्सन वी आर टकिङ अबाउट ओके। वी आर टकिङ अबाउट कम्पेरिटिभ कन्डक्सन अफ हार्ट ओके, कम्पेरिटिभ कन्डक्सन अफ हार्ट कार्डियक। फ्रगको केसमा ल छोडौँ, ह्युमनको केसमा फ्रग र ह्युमनको केसमा आई जस्ट वान सी कम्पेरिटिभली कस्तो हेर्छ भनेर। ल ह्युमनको केसमा त त्यो एभी नोड यहाँ पर्किन्जी फाइबर्सहरू हुन्छ द्याट विल कन्डक्ट यो नर्भ इम्पल्सहरूलाई भेन्ट्रिकलसम्म पुर्याउँछ होइन, भेन्ट्रिकलको सबै मसल्सहरूमा। तर फ्रगको केसमा त्यस्तो केही हुँदैन, मात्र एसए नोड छ अनि त्यो पर्किन्जी फाइबर्सहरू पनि छैन, एभी नोड पनि छैन होइन, अनि इन्टरनोडल त्यो फाइबर्सहरू पनि छैन जसले यो नर्भ इम्पल्सलाई क्यारी गरोस्। त्यो यसमा चाहिँ जुन पर्किन्जी फाइबर्स थियो नि द्याट हेल्प्स इन इफेक्टिभ ट्रान्समिसन अफ त्यो नर्भ इम्पल्स एकदम फास्ट एकदम ऱ्यापिड वेमा ट्रान्समिट गर्ने जस्तो मसल्सतिर ओके, द्याट हेल्प्स इन त्यो ओके। तर यसमा त्यो सही छैन, तर के गर्छ यसमा मसल टु मसल जान्छ क्या, मसलकै थ्रु जान्छ, के गर्छ बिस्तारै जान्छ मसल यो कार्डियक मसलको थ्रु नै जान्छ, तर बिस्तारै जान्छ किनभने फाइबर भएको भए एउटा स्पेसल पाथवे भइदिएको भए त्यसलाई मात्र लग्थ्यो होइन। अब मसलको थ्रु गइरहेछ भने अभियसली हिन्ड्रेन्स त पाउँछ, रेसिस्टेन्स पाउँछ। सो त्यतिखेर यो नर्भ इम्पल्स रेसिस्टेन्स हुँदै एकदम स्लोली जान्छ चारैतिर, तर जान त जान्छ। यो त ह्युमनभन्दा एकदम स्लो ट्रान्समिसन हुन्छ यसको नर्भ इम्पल्स, एसए नोडबाट नर्भ इम्पल्स। ह्युमन केसमा के झन् मोडिफाइड छ राइट। सो वी स के छ कम्पेरिटिभ कार्डियाक फिजियोलोजी बिट्विन फ्रग एन्ड अस ह्युमन। सो यही थियो, राइट एट्रियममा हुन्छ एसए नोड। सो यसरी हार्ट बिट जेनेरेट हुन्छ राइट।
अब जेनरल वर्किङ मेकानिजम हेरौँ. वर्किङ मेकानिजम भन्यो अनि के पढेर ल वर्किङ मेकानिजम जेनरल कसरी हेर्छ. फेनोमेना अफ पम्पिङ, ब्लडको पाथवे कसरी छ क्या जेनरल. त्यसपछि वी विल से यो न्यू एन्ड ओल्ड भ्यूहरू. अरे टाइम छैन, छिटो गरौँ ल छिटो. त्यसपछि जेनरल फेनोमेना अफ पम्पिङ कसरी हुन्छ. ल यहाँ जुन ओपनिङ भनेको थियो के थियो, ओपनिङ अफ पल्मोनरी भेन होइन. लङ्सबाट आएको जुन भेन छ नि पल्मोनरी भेन, त्यसको ओपनिङ हुन्छ. अनि लङ्सबाट के आउँछ, प्योर 100% अक्सिजनेटेडबाट आउँछ. द्याट इट गेट्स स्टोर्ड इन्टु अर गेट्स एकुमुलेटेड इन्टु लेफ्ट एट्रियम. अनि त्यसपछि जुन प्रिक्याबल्सहरूबाट जुन ब्लड आएको छ साइनस भेनेसस भन्यो होइन. प्रिक्याबलबाट यसरी प्रिक्याबलबाट जुन ब्लड आयो होइन, अनि यहाँ साइनस भेनेसस भन्यो. प्रिक्याबल अनि यो पोस्टक्याबलबाट आएको जुन ब्लड छ नि साइनस भेनेससको जुन ओपनिङ जुन छ कता थियो, राइट एट्रियममै थियो होइन. राइट एट्रियममै थियो. सो यता हुन्छ त्यो ओपनिङ, साइनस भेनेससको ओपनिङ. त्यहाँबाट डिफ्रेन्ट ब्लडबाट अप्पर पार्ट अफ ब्लड अप्पर पार्ट अफ बडी, लोवर पार्ट अफ बडीबाट ब्लड लिएर आयो, इम्प्योर ब्लड. एन्ड द्याट विल गेट एकुमुलेटेड इन्टु राइट एट्रियम. अब दुइटै ब्लड आइसक्यो हामीसँग, दुइटा एट्रियममा ब्लड फिल भइसक्यो. अब एसए नोडले के गर्छ, इम्पल्स जेनेरेट गर्छ, इलेक्ट्रिकल नर्भ इम्पल्स. अब त्यो नर्भ इम्पल्सले गएर यिनीहरूको कन्ट्र्याक्टाइल प्रोटिनलाई स्टिमुलेट गर्छ. एन्ड द्याट मेक्स कन्ट्र्याक्सन. दुइटै राइट एट्रियम र लेफ्ट एट्रियमसँगै साइमल्टेनियसली दे विल कन्ट्र्याक्ट. साइमल्टेनियसली कन्ट्र्याक्ट हुने बित्तिकै यहाँ जुन अपर्चर छ अनि भल्भ छ, भल्भ खुल्छ. अनि भल्भ खुलेपछि दुइटैको ब्लड आइहाल्छ कमन भेन्ट्रिकलमा. ओके, कमन भेन्ट्रिकलमा आइहाल्छ. जुन एट्रियम छ यो वान फेजमै कन्ट्र्याक्सन भइहाल्छ यिनीहरूको. तर जुन भेन्ट्रिकलमा जुन ब्लड आएको छ नि, अब भेन्ट्रिकल पनि कन्ट्र्याक्ट हुनु पऱ्यो. अब भेन्ट्रिकलको जुन कन्ट्र्याक्सन छ नि, इट अन्डरगोस दुइटा फेजमा कन्ट्र्याक्सन जान्छ. सुरुको फेज चाहिँ मोर फोर्स प्रेसरवाला हुन्छ. त्यसपछि सेकेन्ड फेज जुन छ नि त्यो लेस फोर्स लेस प्रेसरवाला हुन्छ. ल त्यसपछि हेरौँ, जुन ब्लड आयो यहाँ मिक्स भयो. ल मिक्स अनि नट मिक्सिङको कुरा त त्यो स्पेसल भ्यूहरूमा कुरा गरौँ. ल पहिला यहाँ जेनरल कसरी ब्लड पाथवे, ब्लड कसरी फ्लो हुन्छ त्यो जानु पऱ्यो नि, त्यो भ्यू पढ्नलाई. सो राइट एट्रियम अनि लेफ्ट एट्रियम के भन्यो, राइट एट्रियम र लेफ्ट एट्रियमबाट जुन ब्लड थियो आयो लेफ्ट भेन्ट्रिकलमा. लेफ्ट भनेको थियो भेन्ट्रिकलमा आयो, लेफ्ट राइट के एउटा भेन्ट्रिकलै छ. जुन भेन्ट्रिकलमा आयो, अब भेन्ट्रिकल विल बी गोज अन्डर कन्ट्र्याक्सन. अनि कन्ट्र्याक्सन जाँदाखेरि दुइटा फेज अफ कन्ट्र्याक्सन जान्छ. एउटा सुरु कन्ट्र्याक्सन, त्यसपछि एउटा सेकेन्ड फेज अफ कन्ट्र्याक्सन. सुरु कन्ट्र्याक्सन एकदम फोर्सले कन्ट्र्याक्ट हुन्छ. ल त त्यो कन्ट्र्याक्सनमा जुन यो ब्लड थियो यो तिनवटा सेमिलुनर भल्भको थ्रु आयो यता क्याभम एरोटिकममा. अनि जुन भनेको त्यो फर्स्ट फेज अफ कन्ट्र्याक्सन एकदम फोर्सवाला हुन्छ, एकदम प्रेसरवाला हुन्छ. अनि एकदम प्रेसर हुन्छ, द्याट प्रेसर इज इनफ टु मुभ. यो स्पाइरल भाल्भलाई मुभ गराउने टेन्डेन्सी हुन्छ त्यसमा. सो पहिला त ब्लड आयो यो सेमिलुनर भल्भको थ्रु क्याभम एरोटिकममा. अब क्याभम एरोटिकमबाट पनि ब्लडसँग अझै प्रेसर छ, इनर्सियामै छ अहिले. ओके, इनर्सिया अफ मोसनमै छ. अब त्यो मोसनमा छ भने स्पाइरल भल्भमा ठोकिएर द्याट क्यान मुभ द स्पाइरल भल्भ के. अनि मुभ गऱ्यो भने स्पाइरल भल्भ विल मुभ के. कहाँ त्यो स्पाइरल भल्भ, इट विल मुभ. म देखाउन सक्दैन, एनिमेसनमा देख्नुपर्छ. ल मुभ हुन्छ. अनि मुभ भएपछि यहाँको जुन ब्लड छ आइहाल्छ कता, क्याभम पल्मोकुटेनियममा. यहाँसम्म आएर रोकिहाल्छ किनभने प्रेसर त्यहाँसम्म होइन कम भइसकेको हुन्छ. अनि यहाँ क्याभम एरोटिकममा गएर क्याभम पल्मोकुटेनियममा गएर एक्युमुलेट भइहाल्छ. ओके, त्यो ब्लड फर्स्ट फेज अफ कन्ट्र्याक्सनमा के भयो, यहाँको ब्लड यो सेमिलुनर भल्भको थ्रु आयो क्याभम एरोटिकममा. क्याभम एरोटिकममा पनि आएर त्यससँग अझ प्रेसर थियो, द्याट हेज टेन्डेन्सी टु मुभ द स्पाइरल भल्भ. एन्ड त्यसपछि मुभ गरेर यहाँको ब्लड पनि कहाँ जान पुग्यो, क्याभम पल्मोकुटेनियममा. सो यो च्याम्बरमा ब्लड आइसक्यो फर्स्ट फेज अफ कन्ट्र्याक्सन हुँदाखेरि. अब सेकेन्ड फेज अफ कन्ट्र्याक्सन हुन्छ भने द्याट इज विथ लेस फोर्स के. अब जुन बाँकी साकी ब्लड छ नि त्यो ब्लड फेरि कन्ट्र्याक्ट भएर प्रेसर त त्यसमा पनि हुन्छ, एक्जिट गर्छ, तर त्यस्तो खासै हुँदैन. द्याट हेज द क्यापेबिलिटी अफ क्रसिङ दिस सेमिलुनर भल्भ्सलाई क्रस गरेर क्याभम एरोटिकमसम्म पुग्न सक्छ. तर त्यहाँसम्म जाँदा प्रेसर एकदम कम भइसकेको हुन्छ यिनीहरूको. सेकेन्ड फेज अफ कन्ट्र्याक्सन उत्तिकै पहिला नै कम फोर्सले कन्ट्र्याक्ट भएको हुन्छ राइट. यहाँसम्म जाँदा प्रेसर कम भइसकेको हुन्छ. अनि द्याट हेज नो त्यो त्यति पास्कलको प्रेसरै पुग्दैन जसले यो स्पाइरल भल्भको जुन मसल जुन छ नि यसलाई मुभ गराउन सकोस् कि. सो यहाँबाट ठोकेर फेरि रिटर्न ब्याक भइहाल्छ, रिफ्लेक्ट भइहाल्छ.
अनि इट विल गेट इन्टु क्याभम एर्टिकममै फसिहाल्छ ल। सो ब्लड त सबै अब भेन्ट्रिकलको लेफ्ट किन भइरहेको छ, भेन्ट्रिकलको ब्लडहरू कता गयो, यो स्ट्रक्चरमा गयो, यो स्ट्रक्चर के भन्छ पाइलेन्जियममा गयो, पाइलेन्जियमलाई कोनस आर्टेरियस पनि भन्छ। सो उता गयो। अब यो ट्रङ्कस आर्टेरियस पनि छ नि, यो पनि 2 फेज अफ कन्ट्राक्सन जान्छ। यो ट्रङ्कस आर्टेरियस 2 फेज अफ कन्ट्राक्सन भन्नुको अर्थ के हो, 2 फेज अफ कन्ट्राक्सन भन्नुको अर्थ जुन यसमा 2टा पार्ट हुन्छ नि, एउटा यहाँको प्रिन्सिपल सेप्टम सेपरेट गरेको, यो तलकोलाई के भन्थ्यो पाइलेन्जियम भन्थ्यो, माथिकोलाई सिनेन्जियम। सो 2 फेज अफ कन्ट्राक्सन भनेको एउटा एकचोटि पाइलेन्जियम कन्ट्याक्ट हुन्छ, एकचोटि सिनेन्जियम कन्ट्याक्ट हुन्छ, राइट। सो सुरुमा पाइलेन्जियम जब कन्ट्याक्ट हुन्छ भने कहाँ छ, पाइलेन्जियम जब कन्ट्याक्ट भयो भने यहाँ जुन हेर हामीसँग 2टा ठाउँमा ब्लड छ अहिले, 2टा च्याम्बरमा, यसपालि भालबे त डिभाइड गरिरहेको छ ब्लडलाई होइन इन्कम्प्लिटली। सो 2 ठाउँमा हामीसँग अहिले ब्लड छ, कता कता छ, एउटा छ हामीसँग यो क्याभम पल्मोकुटिनियममा अनि एउटा छ हामीसँग क्याभम एर्टिकममा, राइट। अब यो 2टा ठाउँमा ब्लड छ हामीसँग। त जब यो ट्रङ्कस आर्टेरियस कन्ट्याक्ट हुन्छ नि, ट्रङ्कस आर्टेरियस कन्ट्याक्ट हुन्छ त्यतिखेर सुरुमा फर्स्ट फेज अफ कन्ट्राक्सनमा हाम्रो पाइलेन्जियम कन्ट्याक्ट हुन्छ भन्दाखेरि त्यतिखेर जुन क्याभम पल्मोकुटिनियममा जुन ब्लड एकुमुलेट भएको हुन्छ त्यो कन्ट्याक्ट हुने बित्तिकै त्यहाँको ब्लड एउटा ओपनिङ हुन्छ, त्यो ओपनिङ हुँदै कता गइहाल्छ, पल्मोकुटिनियस आर्कको थ्रु गइहाल्छ, कता पल्मोनरी भनेको लङ्समा गइहाल्छ अनि कुटिनियस स्किनमा गइहाल्छ ल, फर प्युरिफिकेसन अफ ब्लड। ओके, सो त्यहाँ गइहाल्छ। यो कमन ओपनिङ छ, यता पनि जान्छ, यो भित्र जान्छ भनिसकेको छु, भित्र जान्छ, यहाँ 2टा ओपनिङ छ, यहाँ गयो, राइट। अनि यता पनि जान्छ, कमन ओपनिङ हो, यताको लागि पनि ओपनिङ हो, 2टा त फर्केसन मात्र छ, यताको पनि यताको पल्मोकुटिनियस आर्कबाट गइहाल्छ, राइट। अनि यो त ब्लड गइसक्यो, यता पनि ब्लड छ, यो ब्लड पनि त कन्ट्राक्सन फिल गर्छ किनभने पुरै पाइलेन्जियममै कन्ट्याक्ट भएको छ। सो यताको ब्लड चाहिँ के हुन्छ, कहाँ जान्छ, यताबाट यसलाई त मुभ गर्नु सकेन, सो यताबाट जान्छ त्यो ब्लड, यो पाइलेन्जियम कन्ट्याक्ट हुँदाखेरि यहाँ प्रिन्सिपल सेप्टम हुन्छ, यहाँ पनि बल्बहरू हुन्छ होला, सो त्यहाँको थ्रुबाट गइहाल्छ यो सिनेन्जियमसम्म पुग्न भ्याउँछ, त्यसपछि जान सक्दैन। त्यसपछि सिनेन्जियमसम्म ब्लड गयो, के गयो, सिनेन्जियमसम्म ब्लड गयो, यो ब्लड होइन क्याभम एर्टिकमबाट सिनेन्जियमसम्म पुग्यो ब्लड, फर्स्ट फेज अफ कन्ट्राक्सन अफ ट्रङ्कस आर्टेरियसको, और पाइलेन्जियम जब कन्ट्याक्ट भएको छ त्यतिखेर। त्यसपछि जब सिनेन्जियम कन्ट्याक्ट हुन्छ नि, सेकेन्ड फेज अफ कन्ट्राक्सन हुन्छ नि, यहाँ छ यसको सेकेन्ड फेज अफ कन्ट्राक्सन लेट्स फोर सिनेन्जियम कन्ट्याक्ट छैन, यु क्यान सी यो एक्चुली पढ, यु विल गेट रिभिजन ल। त्यसपछि यो सिनेन्जियम हुन्छ नि, सिनेन्जियम कन्ट्याक्ट हुने बित्तिकै यहाँ जुन ब्लड क्याभम एर्टिकमबाट आएको हुन्छ द्याट विल गो इन्टु 2टा त पाथवे छ होइन, एउटा क्यारोटिडको थ्रु गइहाल्छ, अर्को सिस्टमिकको थ्रु गइहाल्छ, यता पनि अर्को 2टा हुन्छ, एउटा क्यारोटिड एउटा सिस्टमिकको थ्रु गइहाल्छ, राइट। सो यसरी ब्लडको पाथवे थियो, हार्टमा कसरी मुभ हुन्छ भनेर। ओके, अब लेट्स से ब्लडको पाथवे एउटा फ्लोचार्टबाट बुझौँ न ल, कहाँ थियो, इट इज द हार्ट, 3 च्याम्बर हार्ट छ, राइट। यो राइट एट्रियम, लेफ्ट एट्रियम अनि यो भेन्ट्रिकल, यसमा राइट लेफ्ट गर्नु भएन किनभने एउटा भेन्ट्रिकल छ कि राइट लेफ्ट गर्नु। सो अब हेरौँ, त्यसपछि लेफ्ट एट्रियममा जुन ब्लड के थियो, यहाँ थियो ओपनिङ थियो पल्मोनरी भेनको होइन, त्यो लङ्सबाट जुन पल्मोनरी भेन आउँछ यहाँ ओपन हुन्छ अनि यहाँबाट प्योर ब्लड ल्याएर लेफ्ट एट्रियममा गएर एकुमुलेट भइहाल्छ। त्यसपछि जुन छ नि टिस्युजहरू, डिफ्रेन्ट टिस्यु, अप्पर टिस्यु, लोवर टिस्यु, बाटो बडीबाट होइन भेना क्याभाको थ्रु, यसमा प्रिक्याबल्स हुन्छ, पोस्ट क्याबल हुन्छ, त्योको थ्रु कहाँ जान्छ, साइनस भेनससमा जान्छ, त्यहाँ गएर एकुमुलेट हुन्छ, त्यो साइनस भेनसस कहाँ ओपनिङ हुन्छ, साइन अरिकुलर अपर्चर हुन्छ नि, त्यो राइट एट्रियममा ओपनिङ हुन्छ, त्यहाँ ओपन भयो साइनस भेनससको ओपनिङ भयो, साइन अरिकुलर अपर्चर। सो त्यो इम्प्योर ब्लड पनि यता आएर एकुमुलेट भयो टिस्युबाट। त्यसपछि यो 2टै कन्ट्याक्ट भयो होइन, कन्ट्याक्ट भएपछि 2टै ब्लड साइमल्टेनियसली थ्रु द्याट अपर्चर अर बल्ब आयो भेन्ट्रिकलमा।
अब त्यसपछि भेन्ट्रिकल 2 फेज अफ कन्ट्राक्सन जान्छ। फर्स्ट फेज अफ कन्ट्राक्सनमा त्यो त यता देखाउन मिल्दैन होइन। यताको ब्लड आइसक्यो क्याभम पल्मोक्टेनियममा। सेकेन्ड फेज अफ कन्ट्राक्सनमा यहाँको बाँकी ब्लडहरू आइसक्यो क्याभम एरिटिकममा। त्यसपछि ट्रङ्कस आर्टेरियस कन्ट्याक्ट हुन्छ, त्यसको पाइनेन्जियम पहिला कन्ट्याक्ट हुन्छ फर्स्ट फेज अफ कन्ट्राक्सनमा। त्यो पाइनेन्जियम कन्ट्याक्ट हुँदाखेरि जुन यसमा ब्लड एकुमुलेट भएको छ क्याभम पल्मोक्टेनियममा, त्यो ब्लड पल्मोक्टेनियस आर्कको थ्रु गइहाल्छ। पल्मोनरी आर्ट्री होइन, पल्मोक्टेनियस आर्ट्रीको थ्रु एउटा पल्मोनरी आर्ट्री हुन्छ, एउटा कुटेनियस आर्ट्री हुन्छ होइन। त्यो त्यसरी गइहाल्छ स्किन। अनि लङ्समा यता पनि जान्छ, कमन ओपनिङ हो, दुइटैको लागि त्यही ओपनिङ हो, एउटै ओपनिङ हो। यताको पल्मोक्टेनियस आर्टमा गइहाल्छ। अब त्यसपछि यहाँको ब्लड चाहिँ फर्स्ट फेज अफ कन्ट्राक्सनमा यहाँ पनि कन्ट्राक्सन फिल हुन्छ। सो यो ब्लड चाहिँ सिनान्जियममा जान्छ होइन, सिनान्जियममा जान्छ। अब सिनान्जियम फेरि कन्ट्याक्ट हुन्छ सेकेन्ड फेज अफ कन्ट्राक्सन अफ ट्रङ्कस आर्टेरियसमा, सिनान्जियम नै कन्ट्याक्ट हुन्छ। अब सिनान्जियम कन्ट्याक्ट हुँदाखेरि यहाँको ब्लड जुन छ इट विल गो इन्टु यो सिस्टेमिक अनि क्यारोटिडबाट, यता पनि सिस्टेमिक अनि यो क्यारोटिडबाट गइहाल्छ राइट। अब त्यो जान्छ भने केबाट गयो, आर्टेरिक ट्रङ्कबाटै गयो, कता गयो, सरी कोनस आर्टेरियस भनेको त्यही हो, पाइलेन्जियमलाई भन्छौँ ओके। त्यो पाइलेन्जियमको थ्रु इट क्यान गो इन्टु फेरि टिस्युहरूमा जान सक्छ, सिस्टेमिक सर्कुलेसन भएर होइन, फेरि टिस्युमा पनि जानु गइहाल्छ। अनि इफ त्यो पल्मोक्टेनियस आर्टको थ्रु गएछ भने इट क्यान गो इन्टु थ्रु पल्मोनरी आर्ट्री, फेरि लङ्समा गएर प्युरिफिकेसन हुनसक्छ। अनि प्युरिफिकेसन गएर फेरि आइहाल्छ यसरी। सो यो एउटा लुप हो कि होइन। त्यो डोर्सल आर्टा त्यो सिस्टेमिक आर्ट्री नै गएर बन्छ डोर्सल आर्टा, अथवा क्यारोटिडको थ्रु अथवा माथि पनि जान सक्छ, अप्पर पार्ट अफ बडी सब मेन्सन गर्न पाइएन ल। अब त्यसपछि यो सकम, त्यसपछि यो के भन्छ भेनस सिस्टम, आर्टरियल सिस्टम धेरै बाँकी छ, माइ गड। यो भ्यू हेरौँ न छिटो ल। ब्लडको मेकानिजम त बुझिसक्यो, कसरी ब्लड पाथवे फ्लो गर्छ, ब्लड कसरी जान्छ राइट। अब यो सम स्पेसल भ्युजहरू छ अबाउट सर्कुलेसन अफ ब्लड इन फ्रग हार्ट। यो भ्यू के को आधारमा छ, मिक्सिङ नन मिक्सिङ अफ ब्लड। किनभने एउटा भेन्ट्रिकल छ कि कमन भेन्ट्रिकल छ होइन, अब दुइटैमा डिफ्रेन्ट टाइप अफ ब्लड आइरहेको छ अरे। अनि त्यसपछि यहाँ मिक्सिङ हुन्छ कि नै, अभियसली मिक्स हुन्छ होला। लेट्स से ओल्ड भ्यूले के भन्छ ल। ओल्ड भ्यूले सपोज जस्तै पिरियोडिक टेबलमा पनि छ नि, एउटा मोडर्न पिरियोडिक टेबल, अर्को चाहिँ मेन्टलिफ पिरियोडिक टेबल, या ब्रुके पनि त्यस्तै हो मेन्टलिफ जस्तै। यसले के भन्छ, ब्रुकेले के भन्छ, एकर्डिङ टु ओल्ड भ्यू द HbO2 मिन्स हेमोग्लोबिन O2, कार्बोक्सी हेमोग्लोबिन र कार्बामिनो हेमोग्लोबिन अफ ब्लड डु नट मिक्स इन द भेन्ट्रिकल। मिन्स प्योर र इम्प्योर ब्लड भेन्ट्रिकलमा आउँदाखेरि, यहाँ भेन्ट्रिकलमा आउँदाखेरि मिक्सै हुँदैन अरे। ओ माई गड वाउ मिक्स हुँदैन अरे ल। राइट साइड अफ भेन्ट्रिकल कन्टेन्स यो छ, यो पढ आफै ल आफैले चाहिँ। त्यसपछि यो जुन छ नि सुरुमा के भएको थियो, दुइटै भेन्ट्रिकल दुइटै आर्ट्रियम कन्ट्याक्ट भएको थियो। दुइटै आर्ट्रियम कन्ट्याक्ट हुने बित्तिकै दुवैको ब्लड साइमल्टेनियसली आयो यो भेन्ट्रिकलमा राइट। अब भेन्ट्रिकलमा आउने बित्तिकै रेड छैन, भेन्ट्रिकलमा आउने बित्तिकै वी विल से यो राइट आर्ट्रियमबाट जुन ब्लड आयो भनिरहेको छ यो अप्पर साइड अफ तिर बस्छ, अप्पर साइड अफ भेन्ट्रिकलतिर बस्छ होइन, राइट साइड अफ भेन्ट्रिकलतिर बस्छ। अनि यो जुन छ लेफ्ट आर्ट्रियमबाट जुन ब्लड आएको छ डिअक्सिजनेटेड ब्लड द्याट विल बी सिटेड इन्टु यो कोलुम्ने कार्नी फिससहरूमा गएर बस्दिन्छ अरे, लोवर पार्ट अफ भेन्ट्रिकलतिर। अनि बिचको ब्लड चाहिँ मिक्स हुन्छ हो केही हदसम्म, तर यो मोस्ट पार्ट अफ ब्लड चाहिँ सेपरेट नै हुन्छ, सेपरेट नै बस्छ, मोस्ट अफ पार्ट अफ ब्लड सेपरेट नै बस्छ ड्यु टु त्यो डिफ्रेन्ट भिस्कोसिटी नेचर अरे। बोथ ब्लड आर अफ डिफ्रेन्ट भिस्कोसिटी, त्यसको कफिसिएन्ट र भिस्कोसिटी डिफ्रेन्ट छ भने त्यही भएर मिक्स हुँदैन अरे। ठिक छ, जेसुकै भन यिनीहरू ओल्ड पिपल जे पनि भन्न पाइयो। त्यसपछि बिचको ब्लड पार्सली मिक्स भएको थियो होइन। त्यसपछि ब्लड त आइसक्यो, अब ब्लड कसरी आयो यसले भनिसक्यो। इम्प्योर ब्लड तर फिससहरूमा एकुमुलेट भयो, कोलुम्ने कार्नीहरूमा एकुमुलेट भयो। अनि पछि आयो माथिको ब्लड यो राइट आर्ट्रियमबाट यहाँ ब्लड एकुमुलेट भयो होइन, इम्प्योर ब्लड। अनि बिचको ब्लड अलिकति मिक्स भयो। त्यसपछि के भनेको त भेन्ट्रिकल जान्छ कन्ट्र्याक्सनमा। अब भेन्ट्रिकल कन्ट्र्याक्सनमा जाँदाखेरि के हुन्छ, भेन्ट्रिकल
दुईवटा फेज अफ कन्ट्राक्सन जान्छ राइट. सो फर्स्ट फेज अफ कन्ट्राक्सन यसको के हुन्छ एकदम प्रेसरवाला हुन्छ. सो माथि जुन ब्लड छ त्यो नै हुन्छ नि. यताबाट प्रेसर एक्सर्ट गऱ्यो भने माथि ओपनिङ छ भने माथिको ब्लड पहिला जानु खोज्छ होइन. सो माथि थियो हामीसँग इम्प्योर ब्लड. सो इम्प्योर ब्लड जान्छ अनि एकदम प्रेसरले जान्छ किनभने फर्स्ट फेज अफ कन्ट्राक्सन एकदम प्रेसरवालै हुन्छ. सो त्यो ब्लड चाहिँ जान्छ क्याभम एर्टिकममा. क्याभम एर्टिकमबाट स्पाइरल भल्भलाई मुभ गराउने टेन्डेन्सी हुन्छ होइन. सो स्पाइरल भल्भलाई मुभ गराइदिन्छ अनि गइहाल्छ क्याभम पल्मोकुटेनियममा अनि पल्मोकुटेनियममा गएर एकुमुलेट भइहाल्छ राइट. अब त्यसपछि जुन मिडल पोर्सनको ब्लड हुन्छ अब त्यो बाँकी भयो होइन. माथिको ब्लड त गइसक्यो यहाँ क्याभम पल्मोकुटेनियममा. अब त्यसपछि मिडल पोर्सनको जुन ब्लड छ नि त्यसपछि सेकेन्ड फेज अफ कन्ट्राक्सन हुन्छ राइट. सेकेन्ड फेज अफ कन्ट्राक्सन भनिरहेको छ त्यो मिडल पोर्सन अफ ब्लड चाहिँ मिडल पोर्सन अफ ब्लड अनि केही पोर्सन अफ यो अक्सिजनेटेड ब्लड पनि बाँकी साकी पुरै ब्लडहरू भनौँ न. बाँकी पुरै ब्लड आइहाल्छ कता क्याभम एर्टिकममा यता आइहाल्छ ल. किनभने लेस फोर्सले हुन्छ यो सेकेन्ड फेज अफ कन्ट्राक्सन अनि स्पाइरल भल्भलाई त्यस्तो मुभ गर्नु सकेको हुँदैन राइट. सो दुईवटा पार्टिसन क्रिएट भयो नि. यतातिर प्योर ब्लड हुन्छ होइन. यतातिर इम्प्योर ब्लड राइट. क्याभम एर्टिकममा इम्प्योर अनि क्याभम पल्मोकुटेनियममा प्योर राइट. अब सरी के भने उल्टो भने यहाँ क्याभम पल्मोकुटेनियममा चाहिँ प्योर हुन्छ किन माथिकोतिर अरे वाट आइएम सेइङ ओ सरी यसमा त्यही त हुन्छ कन्फ्युजन. यसमा आएर यो जुन छ नि लेफ्ट एट्रियमबाट ब्लड आयो राइट एट्रियमबाट आयो. लेफ्ट एट्रियममा जेनरली प्योर आयो अरे. प्योर आएर यतातिर तलतिर बस्यो फिससहरूमा होइन. फिससहरूमा बस्यो अनि बिचमा अलिकति मिक्स भयो. राइट एट्रियमबाट ब्लड आयो यता आयो. फर्स्ट फेज अफ कन्ट्राक्सनमा यो माथिको ब्लड माथिको जुन इम्प्योर ब्लड छ द्याट विल गो इन्टु यो पल्मोकुटेनियस आर्क होइन. किनभने एकदम प्रेसरवाला हुन्छ माथिको ब्लड होइन. सो माथिको ब्लड भेन्ट्रिकलले फर्स्ट फेज अफ कन्ट्राक्सनमा एकदम प्रेसरवाला कन्ट्राक्सन गरेको हुन्छ कि. अनि त्यसपछि माथिको ब्लडमा ओपनिङ छ यहाँ ट्रङ्कस आर्टेरियसमा होइन. सो दे विल गो जहाँ ओपनिङ छ उतैतिर जान खोज्छ. यतातिर कतै ओपनिङ छ यतातिर त कलमले काट्ने भन्छ कोर्डिटेन्डीले त गार्ड गरिरहेको छ नजान दियोस् ब्याक फ्लो अपोज गरोस् होइन. यतातिर त मस्कुलरी छ मसलले छ त ओपनिङ यतै छ नि त माथिको चाहिँ ब्लडहरू यतैबाट जान खोज्छ. अनि माथि चाहिँ यही ब्लड चल्दा राइट एट्रियममै ब्लडवाला एकुमुलेट भएको हुन्छ यहाँ. सो फर्स्ट फेज अफ कन्ट्राक्सनमा त्यो ब्लड चाहिँ गइसक्यो यता क्याभम एर्टिकममा. क्याभम एर्टिकममा गएर पनि त्योसँग प्रेसर अझ छ द्याट क्यान मुभ दिस स्पाइरल भल्भ अनि मुभ गराएर द्याट ब्लड क्यान गो इन्टु यो क्याभम पल्मोकुटेनियम होइन. यहाँ आइसक्यो ब्लड के आयो राइट एट्रियमवाला ब्लड इम्प्योर ब्लड आयो यता. अब त्यसपछि जुन प्योर ब्लड जुन छ नि त्यो सेकेन्ड फेज अफ कन्ट्राक्सनमा त्यो प्योर ब्लड मुभ हुन्छ यस्तै हुन्छ तर लेस फोर्सवाला हुन्छ. सो गएर क्याभम एर्टिकमसम्म जान पुग्छ ल. यो त्यहाँसम्म जान पुग्यो. अब त्यसपछि यो ट्रङ्कस आर्टेरियस नै कन्ट्याक्ट हुन्छ. पहिला पाइनेन्जियम कन्ट्याक्ट हुन्छ. पाइनेन्जियम कन्ट्याक्ट हुन्छ भने धेरै फोर्सले कन्ट्याक्ट हुन्छ भने यहाँ जुन ब्लड एकुमुलेट भएको छ राइट एट्रियमको ब्लड इम्प्योर ब्लड त्यो पल्मोकुटेनियस आर्कको थ्रु गइहाल्छ कता लङ्समा अथवा स्किनमा गइहाल्छ फर प्युरिफिकेसन अफ ब्लड होइन. त्यो इम्प्योर ब्लड गइसक्यो यताबाट. अनि यो जुन छ नि यताको ब्लड आइहाल्छ सिनान्जियममा किनभने दुइटै त कन्ट्राक्सन फिल गर्छ नि. त्यो यताको ब्लड चाहिँ यता आइसक्यो सिनान्जियममा. अब सिनान्जियमको ब्लड चाहिँ फेरि सिनान्जियम कन्ट्याक्ट हुँदाखेरि यहाँको जुन ब्लड छ यो प्योर ब्लड केही मात्रा प्योर ब्लड यो गइहाल्छ क्यारोटिडमा अनि सिस्टमिकमा गइहाल्छ राइट. तर यसले भनिरहेको छ जुन छ नि पहिला जुन ब्लड हुन्छ नि इम्प्योर ब्लड त पुरै गयो पल्मोकुटेनियस आर्कबाट नो डाउट होइन. किनभने सुरु माथिको ब्लड भइरहेको छ मिक्सै भएको छैन भिस्कोसिटी डिफ्रेन्स छ भने माथिको ब्लड गयो पल्मोकुटेनियम होइन क्याभम पल्मोकुटेनियममा त्यो पल्मोकुटेनियस ओपनिङ हुन्छ त्यहाँको त्यो पल्मोकुटेनियस आर्कको थ्रु गइहाल्छ लङ्समा अनि स्किनमा फर प्युरिफिकेसन द्याट इज प्योर इम्प्योर ब्लड ल. ओल्ड पिपलले त्यस्तै भनिरहेको छ. अब त्यसपछि जुन यो मिक्स ब्लड हुन्छ नि मिक्स ब्लड र यो जुन छ प्योर ब्लड यहाँ आउँछ राइट क्याभम एर्टिकममा. यो पनि कन्ट्याक्ट भएर सिनान्जियमसम्म पुग्छ. अब सिनान्जियम कन्ट्याक्ट हुँदाखेरि यो जुन छ नि क्यारोटिड माथि गएर दुइटामा डिभाइड हुन्छ कि यहाँ 16 स्ट्रक्चर हुन्छ. एउटा एक्सटर्नल क्यारोटिड हुन्छ एउटा इन्टर्नल क्यारोटिड. इन्टर्नल क्यारोटिड डिभाइड हुँदाखेरि त्यहाँ 16 स्ट्रक्चर हुन्छ. केमो रिसेप्टर्सहरू हुन्छ त्यहाँ अहिले पढाउँला यो आर्टेरियल सिस्टममा. त्यहाँ हुन्छ
क्यारोटिड ल्याब्रिन्थ, त्यसले चाहिँ भनिरहेको छ, त्यसले चेक गर्छ प्रेसर अनि कन्सन्ट्रेसन अफ त्यो चाहिँ गर्छ अरे CO2 अनि O2 को ब्लडमा कति छ त्यही अनुसार जान दिन्छ अरे। तर त्यस्तो केही काम होइन, यसले यतिकै गफतिर छ ब्रो के भाइ, त्यस्तो केही हुँदैन ल, भनिरहेको छ भने भनिदिउँ। सो क्यारोटिड ल्याब्रिन्थले चेक गर्छ अनि त्यसपछि मात्र प्योर ब्लडलाई अलाउ गर्छ कि अक्सिजनेटेड ब्लड। अनि जुन ब्लू कलरको जुन डिअक्सिजनेटेड ब्लड छ, केही हदसम्म पार्सियल्ली डिअक्सिजनेटेड पनि हुन्छ, अक्सिजनेटेड ब्लड हुन्छ, त्यो सिस्टमिक आर्टबाट डिफ्रेन्ट ब्लड बडी पार्टहरूबाटतिर भिसरल अर्गेनतिर सर्कुलेट भइहाल्छ। अनि जुन एकदम प्योर ब्लड हुन्छ नि रातो रातोवाला, त्यो मात्र क्यारोटिडको थ्रु जान्छ अरे। दिस इज द्याट वे। द मोडर्न भ्यूमा यु विल बी सरप्राइज्ड। यो एकचोटि पढ ल। 20 क्वेसन चाहिँ ड्रग कलमी काट्ने यही त हो। त्यसपछि भयो त्यो प्योर ब्लड जुन छ नि एकदम क्यारोटिड आर्टरीबाट जान्छ, मिक्स चाहिँ सिस्टमिक आर्टरीबाट जान्छ। जुन मिक्स्ड ब्लड हुन्छ बिचको मिक्सवाला ब्लड, बिचको मिक्सवाला ब्लड त्यो जान्छ सिस्टमिकबाट। अनि जुन इम्प्योर छ त्यो जान्छ पल्लोकुट्ने आर्टरीबाट, नो डाउट राइट। अब त्यसपछि लास्ट एकचोटि मोडर्न भ्यूमा नि हेरौँ के छ। अब मोडर्न भ्यूमा भ्यान्डरवाल अनि एउटा फोक्सन जुन साइन्टिस्ट हुन्छ नि, दे कन्डक्टेड एन एक्सपेरिमेन्ट के। यिनीहरूको अनुसार पहिला भनिरहेको छ जुन फ्रगमा जुन ब्लड हुन्छ नि कम्प्लिटली मिक्स हुन्छ अरे। जुन कार्बोक्सी हिमोग्लोबिन हुन्छ, कार्बोमिनो हिमोग्लोबिन हुन्छ ब्लडमा, अक्सिजनेटेड डिअक्सिजनेटेड, दे आर मिक्स्ड के कम्प्लिटली दे आर मिक्स्ड ब्लड नै फ्लो हुन्छ पुरै फ्रगकोमा। फ्रगमा कतै पनि यो जुन छ नि ब्लड सेपरेटै हुँदैन। इभन इन द हार्टमा पनि हामीले भनिरहेको छौँ नि, जेनरली भन्नलाई के भनिदिन्छौँ हामी, यो लेफ्ट एट्रियम प्योर ब्लड आयो, राइट एट्रियममा इम्प्योर ब्लड आयो। तर त्यस्तो हुँदो रहेनछ कि, किनभने यिनीहरूको मोड अफ रेस्पिरेसन त्यस्तो छ क्या। अब त्यो भनौँ न। त्यसपछि के भनिरहेको चाहिँ कसरी यिनीहरूले त्यो भेरिफाई गर्यो भन्दाखेरि भ्यान्डरवाल छ नि, भ्यान्डरवाल त्यसले इन्जेक्ट गर्यो फ्रगको ब्लडमा इन्डियन इङ्क इन्जेक्ट गर्यो भने, अब इङ्क इन्जेक्ट गर्यो भने इफ यिनीहरूमा ब्लड सेपरेट बसिरहेको छ, सपोज इन्जेक्ट गर्यो अक्सिजनेटेड ब्लडमा, त अक्सिजनेटेड ब्लड माइन्ड इन्जेक्ट गर्यो अनि केही समय पछि हेरिरहेको छ भने त्यो इन्जेक्टेड इङ्क छ नि चारैतिर मिक्स भइहाल्छ। मिन्स पुरै ओभरअल पार्ट अफ बडीमा द्याट इज सर्कुलेटिङ मिक्स ब्लड। हार्टमा पनि मिक्स द्याट इज सर्कुलेटिङ। सो अभियसली ब्लड हेज के नो पार्टिसन के, ब्लड इज नट सेपरेटेड, दे आर मिक्स्ड। भ्यान्डरवालले त्यसरी भन्थ्यो। अब फोक्सन जान्छ नि यो अलिकति अझै हिरो बनेर रेडियो एक्टिभ सब्सटेन्सेसहरू इन्जेक्ट गर्ने साइनस भेन्ससमा। यो साइनस भेन्सस जुन छ नि, कहाँ छ साइनस भेन्सस छ नि, यतै हाल्थ्यो रेडियो एक्टिभ सब्सटेन्स एकदम हटतिरै। अब यसले पनि हेऱ्यो साइनस भेन्ससबाट जुन ओपनिङ हुन्छ राइट एट्रियममा, त्यहाँ आयो ब्लड त्यो रेडियो एक्टिभ सब्सटेन्स। अब त्यो रेडियो एक्टिभ सब्सटेन्स पनि हेरिरहेको छ भने इक्वली चार्जले डिस्ट्रिब्युट भइसक्यो अरे। भिस्कोसिटी त गयो, कहाँ गयो भिस्कोसिटी त, त्यसले भनिरहेको थियो भिस्कोसिटी रे ब्रुकेले। त्यसपछि भनिरहेको छ यहाँ मिक्स भइसक्यो रेडियो एक्टिभ सब्सटेन्सहरू चारै ब्लडतिर। सो अभियसली ब्लड मिक्स हुनुपर्छ नि रेडियो एक्टिभ सब्सटेन्स मिक्स हुनलाई, राइट। सो इक्वली डिस्ट्रिब्युट भयो रेडियो एक्टिभ सब्सटेन्स। सो यिनीहरूले भनिदियो ब्लडमा यिनीहरूको हार्टमा पनि कम्प्लिट मिक्सिङ अफ ब्लड हुन्छ। अनि मिक्स ब्लड नै चारैतिर तिनटै आर्क जुन छ नि क्यारोटिड, सिस्टमिक बिचको अनि पल्लोकुट्ने आर्क, तिनटै मिक्स ब्लड सर्कुलेट हुन्छ, राइट। अब किन हुन्छ भने इनफ्याक्ट हेऱ्यो भने ब्लड इन द राइट एट्रियम एन्ड लेफ्ट एट्रियम आर मिक्स्ड अलरेडी। किनभने हेर यसको लागि तिमीले भेनस सिस्टम पढ्नुपर्छ। माई गड। तर नि आई विल गिभ इन्ट्रोडक्सन ल। के थियो जुन राइट एट्रियममा हामीले भनिरहेछौँ इम्प्योर ब्लड आयो, राइट एट्रियममा के आयो इम्प्योर ब्लड आयो, राइट। इम्प्योर ब्लड आयो भन्नलाई भनिदिरहेछौँ। तर कसरी भनिदिन्छौँ इम्प्योर ब्लड आयो? फ्रगको मोड अफ रेस्पिरेसन पढेको छौँ नि हामीले, पढेको छैन त छैन, तर थाहा होला नि इन जेनरल के छ। एउटा हुन्छ यिनीहरूमा बक्को फ्यारिन्जियल रेस्पिरेसन, अर्को हुन्छ
कुटेनियस रेस्पिरेसन, अर्को हुन्छ पुल्मोनरी रेस्पिरेसन लङ्सको थ्रु। त लङ्सको त केही सरकार भएन। यो बक्को फेरेन्जियल रेस्पिरेसन र कुटेनियस रेस्पिरेसनलाई हेरौँ ल। हामीले ब्लडलाई कलेक्ट गरिरहेछौँ यहाँ राइट एट्रियममा, अनि इम्प्योर ब्लड कलेक्ट गरिरहेछौँ रे, ओके। लेट्स से इम्प्योर हो कि के हो। ल आऊ भेनस सिस्टममा अलिकति इन्ट्रोडक्सन। भेनस यो प्रिक्याबल हुन्छ नि, यसलाई अझै माथि गएर हेऱ्यो भने इट विल बी सेपरेटेड इन्टु यो के भन्छ एक्सटर्नल होइन, एक्सटर्नल जुगुलर होइन, एक्सटर्नल जुगुरल अनि इनोमिनेट अनि सब क्यालिपिनमा तिनवटामा सेपरेट हुन्छ। दुइटैतिर त्यस्तै हुन्छ प्रिक्याबलको, ओके। प्रिक्याबलको दुइटैतिर त्यस्तै हुन्छ। यो भेनस सिस्टम त पढेको छैन तर मात्र अलिकति इन्ट्रोडक्सन, त्यो ब्लडको मिक्सिङ कसरी भइरहेछ त्यो जुन छ नि, के नाम छ त्यसको, प्रिक्याबल माथि गएर तिनवटामा ब्रान्च भइहाल्छ क्या। यो माथिकोलाई इन्टर्नल एक्सटर्नल जुगुलर भन्छ, बिचकोलाई इनोमिनेट भन्छ, अनि थर्डवालालाई सब क्यालिपिन भनिदिन्छौँ ल क्या। सो हामीले अहिलेलाई मात्र इनोमिनेटलाई हेरौँ ल। इनोमिनेटलाई हेऱ्यो भने इनोमिनेटलाई नहेर हामीले अहिले एक्सटर्नल जुगुलरलाई हेरौँ ल। एक्सटर्नल जुगुलर माथि गएर दुइटामा फर्केट हुन्छ, एउटा लिङ्गुअल अनि एउटा म्यान्डिबुलर। अनि लिङ्गुअल र म्यान्डिबुलर हेऱ्यो भने यो दुइटै आर द पार्ट अफ बक्को फ्यारेन्जियल क्याभिटीको पार्ट होइन। अनि बक्को फ्यारेन्जियल क्याभिटीमा के हुन्छ, रेस्पिरेसन भइरहेछ, बक्को फ्यारेन्जियल रेस्पिरेसन गरिरहेको हुन्छ। किनभने बक्को फ्यारेन्जियल क्याभिटीमा त्यहाँ गब्लेट सेल्सहरू हुन्छ, दे आर कन्सटेन्टली सेक्रेटिङ म्युसिन, अनि त्यो वाटरमा डिजल्भ भएर म्युकस बनिहाल्छ। अनि त्यो म्युकसमा चाहिँ अक्सिजन डिजल्भ भएर त्यहाँ क्यापिलरिजहरूको नेटवर्क हुन्छ, त्यहाँ चाहिँ रेस्पिरेसन भइरहन्छ, एक्सिजन ग्यासेस भइरहन्छ ल। सो त्यहाँ त अक्सिजनेसन भइसक्यो ब्लडको होइन। लिङ्गुअल भनेको टङ रिजनतिरहरूको होइन, फ्लोर अफ बकल क्याभिटीको होइन। सो त्यहाँ चाहिँ कोलुमनरी इपिथेलियम सेल्सहरू हुन्छ, सो त्यहाँबाट रेस्पिरेसन भइरहन्छ, बक्को फ्यारेन्जियल रेस्पिरेसन गरिरहन्छ। सो त्यहाँको इम्प्योर ब्लड त पार्सियली भन्दा पनि धेरै मात्रामा त अक्सिजनेसन भइसक्यो, HbO2 बनिसक्यो राइट। अनि म्यान्डिबुलरमा पनि हेऱ्यो भने तलको बोन हुन्छ लोवर छ, त्यहाँ पनि त्यही कुरा भयो। सो यो एक्सटर्नल जुगुलरबाट पनि हामीले ब्लड लिइरहेछौँ, प्रिक्याबलबाटै लिइरहेछौँ होइन, प्रिक्याबलबाट लिइरहेछौँ, साइनस भेन्ससमा आइरहेछ। साइनस भेन्ससबाट त्यो ओपन पनि भइरहेछ, कता ओपन भइरहेछ, राइट एट्रियममा ओपन भइरहेछ। राइट एट्रियममा वी आर सेइङ द्याट वी हेभ इम्प्योर ब्लड। कसरी वी हेभ इम्प्योर ब्लड, बक्को फ्यारेन्जियल रेस्पिरेसन गरिसक्यो भने प्योर भइसक्यो त ब्लड, तर धेरै प्योर भएन, अरू पार्टबाट पनि लिन्छ, पार्सियली इम्प्योर पनि हुन्छ ल। अर्को जुन चाहिँ कुटेनियस रेस्पिरेसन गर्थ्यो, अब हामीले हेर्छौँ सब क्यालिपिन भेन, ओके। सब क्यालिपिन भेनलाई हेरौँ, यो जुन छ नि प्रिक्याबल गरेर सब क्यालिपिन पनि डिभाइड हुन्छ। अब सब क्यालिपिन पनि माथि गएर दुइटामा डिभाइड हुन्छ, एउटा ब्राकियल अनि एउटा मस्कुलो कुटेनियसमा यु विल सी स्किन पनि हुन्छ, एब्डोमिनल मसल त हुन्छ, अर्को स्किन हुन्छ, स्किनबाट पनि यसले ब्लड लिइरहेछ, थ्रु कहाँ लिइरहेछ, प्रिक्याबलबाट लिइरहेछ होइन। अब प्रिक्याबलबाट लिइरहेछ, साइनस भेन्ससमै राखिरहेछ, साइनस भेन्ससबाट राखेर पनि राइट एट्रियममै ओपन गरिरहेछ। राइट एट्रियममा ओपन गरिरहेछ भन्दाखेरि ब्लड एट द राइट एट्रियममा आइरहेछ। सो हामीले जेनरल भन्छौँ नि, यो कुटेनियस रेस्पिरेसन अनि बक्को फ्यारेन्जियल रेस्पिरेसन यो दुइटै मिलेर फ्लगको जुन अक्सिजन जति चाहिन्छ मेटाबोलिक रियाक्सनको लागि, एउटा मेटाबोलिक स्टेट अप्टिमम मेटाबोलिक स्टेट अटेन गर्नको लागि त्यसको 60% अफ अक्सिजन चाहिँ यही दुइटा मोड अफ रेस्पिरेसनले पुरा गरिदिन्छ। के भन्छ, यो दुइटा मोड अफ रेस्पिरेसन कुटेनियस अनि एउटा चाहिँ हुन्छ बक्को फ्यारेन्जियल रेस्पिरेसन, यही दुइटा मोड अफ रेस्पिरेसनले 60% अफ नर्मल मेटाबोलिक रिक्वायरमेन्ट यसले पुरा गरिदिन्छ। अनि 40% चाहिँ यसले लङ्समा डिपेन्डेन्ट हुन्छ, लङ्सले गरिदिन्छ। सो 60%, सो मोर नम्बर अफ प्योर ब्लड लङ्सको कम्पेरिजनमा ल। ओभरअल ब्लड भल्युममा हेऱ्यो भने ल, इम्प्योर ब्लड त हुन्छ, तर कहाँ छ भने स्ट्रक्चर जुन यो राइट एट्रियममा जुन ब्लड आइरहेछ नि, द्याट इज मोर प्योर, द्याट इज मोर अक्सिजनेटेड देन द्याट अफ लेफ्ट एट्रियम। किनभने 60% प्योरिटी छ त्यो ब्लड आइरहेछ जुन छ, किनभने कुटेनियस रेस्पिरेसन गरेर आइरहेछ होइन।
अनि अर्को जुन चाहिँ भक्कु फेरेन्जियल रेस्पिरेसन गरिरहेको छ। सो 60% मेटाबोलिक कन्डिसन अक्सिजनको चाहिने जुन छ नि अक्सिजन चाहिन्छ मेटाबोलिक स्टेटको लागि। सो त्यति चाहिँ दुईवटा मोड अफ रेस्पिरेसनले पुरा गरिदिएको छ होइन। अनि त्यो मोड अफ रेस्पिरेसन गरेर जुन भेनले त्यो ब्लड कलेक्ट गरिरहेछ त्यो चाहिँ आइरहेछ राइट एट्रियममा। अनि जुन लेफ्ट एट्रियममा आइरहेछ त्यो 100% अक्सिजनेटेड हुन्छ त्यो, किनभने लङ्सबाट मात्र आइरहेछ, पल्मोनरी भेनको थ्रुमा मात्र आइरहेछ। यता त अरू पनि आर्ट्रीले आउँछ नि। किन भेनस सिस्टममा हेऱ्यो भने यु विल सी यताबाट तल पोस्ट क्याबलबाट पनि लिएर आउँछ, तलबाट लिभरबाट डिअक्सिजनेटेड ब्लड। सो यहाँ डिअक्सिजनेटेड ब्लड पनि हुन्छ, हुन त नहुन छैन, डिअक्सिजनेटेड ब्लड हुन्छ, इम्प्योर ब्लड हुन्छ, तर मोर एमाउन्ट अफ प्योर ब्लड पनि हुन्छ क्या यहाँ जुन छ। किनभने यसले कुटिनियस रेस्पिरेसन गरिरहेको छ, म्यान्डिबुलर अनि एक्सटर्नल जुगुलरबाट यसले प्योर ब्लड पनि त ल्याइरहेछ राइट। सो 60% प्योरिटीवाला ब्लड ल्याएर छ, किनभने जति ब्लड ल्यायो त्यसको पर्सेन्टेज कम्पोजिसनमा हेरौँ ल, त्यस्तो प्योर इम्प्योरको त्यसमा आएर आई गेस यु हेभ अन्डरस्टुड के म भन्न आइरहेको छ त्यो कुरा। सो यता आयो, यताको राइट एट्रियममा जुन ब्लड एकुमुलेट भएको छ त्यो एकदम प्योर हुन्छ अरे लेफ्ट एट्रियमको कम्पेरिजनमा पनि, तर यसमा पार्सियली इम्प्योर ब्लड पनि हुन्छ राइट। त्यसले यसको लुमेन यति ठुलो होला आई गेस। त्यसपछि जुन छ नि पहिले मिक्स छ आर्ट्रियममै, त्यो ब्लड सेपरेट भएको छैन, त यता आएर के सेपरेट हुनु र। तर नि कन्ट्याक्ट गराइदिउँ, दुइटै आर्ट्रियमलाई कन्ट्याक्ट गराइदियो होइन। त्यसपछि दुइटै आर्ट्रियमको जुन ब्लड साइमल्टेनियसली आएर भेन्ट्रिकल आउँछ, त्यहाँ नि मिक्सिङ भइहाल्छ। अनि त्यसपछि भेन्ट्रिकल कन्ट्याक्ट हुन्छ, अनि त्यसपछि सुरुमाको मिक्स ब्लड आउँछ क्याभम आयोटिकममा, त्यसपछि स्पाइरल भल्भलाई मुभ गरिदिन्छ अनि आइहाल्छ क्याभम पल्मोकुटिनियममा राइट। अनि त्यसपछि सेकेन्ड फेज अफ कन्ट्याक्सन बाँकीहरू ब्लड आइहाल्छ क्याभम आयोटिकममा, सब मिक्स ब्लड होला। अब फेरि सिनान्जियम कन्ट्याक्ट हुन्छ, सिनान्जियम कन्ट्याक्ट हुने बित्तिकै यहाँको ब्लड गइहाल्छ पल्मोकुटिनियस आर्कबाट होइन लङ्समा, अनि कुटिनियसमा फेरि अक्सिजनेसन गर्न। अनि त्यसपछि फेरि यहाँको ब्लड आइहाल्छ सिनान्जियम पनि कन्ट्याक्ट हुन्छ, अनि क्यारोटिड अनि सिस्टमिकको थ्रु गइहाल्छ डिफ्रेन्ट पार्ट अफ बडीमा राइट। सो ओभरअल बडीमा पुरा के भयो, मिक्स ब्लड सर्कुलेट भइरहेछ होइन। त्यसले त अहिले मोस्ट एक्सेप्टेड भ्यू यो मोडर्न भ्यूमै एक्सेप्ट गर्छ क्या राइट। सो मोस्ट एक्सेप्टेड यही हो। सो फ्रगमा चाहेतिर यो तिनटै आर्क जुन छ नि इन्डिभिजुअल आर्क, तिनटै इन्डिभिजुअल आर्कबाट मिक्स ब्लड सप्लाई भइरहेछ। तर यसले के भन्यो त्यो, यो तिनवटा आर्क जुन छ नि आयोटिक ट्रङ्कको जुन आर्क, क्यारोटिड आर्ट्री, सिस्टमिक आर्ट्री, पल्मोकुटिनियस आर्ट्री, यिनीहरूबाट क्यारोटिडबाट प्योर एकदम प्योर, किनभने ब्रेनसम्म पुर्याउनुपर्छ यो ब्लडहरू क्यारोटिडले, अनि मिक्स्ड सिस्टमिकले गइरहेछ, अनि इम्प्योर पल्मोकुटिनियसले। तर यसले के भन्छ, तिनटै आर्कबाट साइमल्टेनियसली के भइरहेछ, मिक्स ब्लड नै सर्कुलेट भइरहेछ। अब त्यो चाहिँ फ्रगले आफैले छान्छ, अक्सिजन चाहिन्छ, त्यसैले हुन्छ क्यारोटिड ल्याब्रिन्थ हुन्छ यहाँ। यसले फ्रगलाई भन्छ के, त्यो पछि पढाउँदा भनिदिउँ त्यो डिफ्रेन्ट मोड अफ रेस्पिरेसन जुन छ नि त्यसलाई अझ बढाऊ रेस्पिरेसन, तिमीले ब्लड पुगेन त्यहाँ चेकिङ मात्र गर्छ, त्यसले भन्दैन तिमी अब जान पाइँदैन, तिमी जाऊ अर्को आर्ट्रीबाट, त्यस्तो भन्दैन कि। डिड यु गेट मी? सो यही थियो, यो किन हुन्छ, ड्यु टु डिफ्रेन्ट मोड अफ रेस्पिरेसन इन फ्रगमा जताततैबाट रेस्पिरेसनै भइरहेछ। सो अनि जताततैबाट ब्लड कलेक्ट गरेर ल्याएर छ भने प्योर त ल्याउँछ। सो दिस वाज आवर मोडर्न भ्यू, यति नै हो। यसमा मिक्सिङ अफ ब्लड हुन्छ राइट। त्यसपछि नेक्स्ट टाइम यु विल कम्प्लिट दिस आर्टेरियल एन्ड भेनस सिस्टम, लिम्फेटिक सिस्टम, ब्लड अफ फ्रग, अनि त्यसपछि के छ अरू यो छ। त्यसपछि लिम्फेटिक सिस्टम, स्प्लिन पनि छ ल, थोरै छ। We have completed most of the part of in circulatory system today. Thank you so much. Bye bye.